राइट अब लाइभ हुन्छ चेक गर्नु है मोबाइल म्युट म्युट राजीव म्युट I think we are live. Like Yes, what? we are live. Hi, Lumu. Okay. Start गर्दा हुन्छ होला है अब Sure. जोजोलोपा नमस्ते यहाँ हामीलाई लाइभ हेरिराख्नु भएको सबैजनालाई म लालिमा श्रेष्ठ एसएनबी को कोर टिम मेम्बर को सदस्य 6 बजे स्टार्ट गर्ने भन्दा भन्दै पनि केही टेक्निकल इश्यूज भएको कारणले गर्दाखेरि अलिकति लेट भयो त्यसको लागि वेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुलाई तपाईहरुलाई थाहा नै छ एसएनबीले विशेष गरेर उपत्यकामा भएका सम्पदाहरू संरक्षण र आदिवासी जनजातिहरूको हक हितको विषयमा वकालत गर्दै आइरहेको छ त्यसै गरी एसएनबी सेभ भ्यालीले चाहिँ धेरै ठाउँमा गएर अवेरनेस प्रोग्राम्सहरू पनि गरिरहेको थियो र त्यो अवेरनेस प्रोग्रामहरू चाहिँ अहिलेको यो महामारीले गर्दाखेरि कन्टिन्युटी दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हप्तै पछि यो अन्तर्क्रियात्मक कार्यक्रमको चाहिँ आयोजना गरेको हो त्यसै गरी आज हामी गत हप्ता जस्तै सबैको लागि चाहिने एउटा महत्त्वपूर्ण विषय लिएर आज अन्तर्क्रियात्मक कार्यक्रम लिएर आएका छौं र हाम्रो आजको मूल विषय चाहिँ विकास योजनाबाट सिर्जित विस्थापन आदिवासी अधिकार र समाधान बारे रहनेछ आजका लागि यस विषयमा कुरा गर्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ आदिवासी मानव अधिकार कर्मी तथा एसएनबी का शुभचिन्तक श्री प्रवीन्द्र शाक्यज्यू प्रवीन्द्रजी स्वागत छ तपाईलाई Thank you so much, Lumu. तपाईको परिचय दिनु पर्दा चाहिँ हैन हामीहरुले तपाईलाई जति जनाले पनि चिन्नुहुन्छ तपाई नेपालमा रहेका आदिवासीको हक हितमा लागिरहने व्यक्तिको एउटा छवि बनाउनु भएको छ हैन तपाईले तर तपाईको परिचय चाहिँ तपाई आफ्नै भाषामा चाहिँ कसरी दिन चाहनुहुन्छ म आफूलाई परिचय गराउँदाखेरि सुरुमा चाहिँ म एउटा आदिवासी नेवा हो भन्छु हैन अनि अनफर्चुनेटली हामीले यो प्रोग्राम चाहिँ अब आफ्नै मातृभाषामा भन्दा पनि हाम्रो राष्ट्रिय भाषा कामकाजीको भाषामा गरिरहेको छौँ बट के भन्छ त्यो चाहिँ धेरैजनालाई आउटरिच होस् भन्ने कुरामा होस् भन्ने उद्देश्यले हो त्यसैले अब एक म आदिवासी नेवा हो दोस्रोमा चाहिँ अघि लुमुले भनिहाल्यो म अधिकार कर्मी आदिवासी पर्टिकुलरली आदिवासी अधिकार कर्मी हो तेस्रोमा आई मिन यु नो नेपाली नागरिक राष्ट्रप्रेमी नेपाली नागरिक पनि हो बट आई थिङ्क मेरो प्राइमरी आइडेन्टिटी अहिले जुन बनेको छ त्यो भनेको चाहिँ मेरो जुन कामले विगत 1 दशकभन्दा बढीको कामले चाहिँ एउटा आदिवासी अधिकार कर्मी जसले चाहिँ नेपाल र एसिया लेभलमा विभिन्न सङ्घ संस्थासँग गरेको कामको बाटो बनेको छ भन्छु हजुर तपाईको अरु इन्टरभ्युजहरु अनि इभन प्रोग्राम्सहरुमा हैन तपाईले जहिले पनि भन्नुहुन्छ लाइक एकदम जहिले पनि सबैलाई अवेयर गर्नुहुन्छ यु शेयर योर नलेज सो यु नो लाइक के भन्ने एकदम राम्ररी एकदम अरूलाई इन्फ्लुएन्स गर्ने हिसाबले तपाईले भन्नुहुन्छ जस्तै मानव अधिकार इन्डिजिनियस राइट्स भनेको त्यो माग्ने हैन हामीले दाबी गर्ने हो भन्ने हिसाबले तपाईले त्यो हुन्छ नि एकदम इन्फ्लुएन्सिभ हिसाबमा त्यो भन्नुहुन्छ हैन लाइक यही स्लाई चाहिँ म हैन यो तपाई चाहिँ आदिवासी जनजातिको हक हितको यो विषयमा लाग्नु भएको चाहिँ हैन लाग्नु भएको कारण वा प्रेरणा वा घटना त्यस्तो केही छ आई मिन एउटा सर्टेन पोइन्ट अफ लाइफमा चाहिँ एउटा इभेन्ट चाहिँ भएको थियो जसले गर्दाखेरि चाहिँ पर्टिकुलरली पुस भएको थियो म मतलब के भन्छ मेरो करियर पाथ नै चेन्ज गर्नलाई अनि अहिले जुन करियर पाथ एनजिओ अथवा राइट्स एक्टिभिजमको जुन पाथमा छु त्यसमा लाग्नलाई चाहिँ त्यही मेरो भित्रमा त्यही इभेन्टले चाहिँ मलाई एकदम खोजेको थियो भनौँ न एकदम चिन्त गरेको थियो होइन
एक्चुअली फर्स्टमा त म के भन्छ साइन्सको स्टुडेन्ट थिएँ, आई मिन डक्टर इन्जिनियर बन्न चाहन्थेँ होइन, तर इन्जिनियरिङमा फाइनेन्सियल्ली पनि अनि त्यसपछि फाइनेन्सियल्ली पनि एट द सेम टाइम स्टडिजमा पनि त्यति धेरै टाइम दिन नसकेकोले कामले गर्दाखेरि स्टडिजमा त्यति धेरै टाइम दिन नसकेकोले गर्दाखेरि मेरो दोस्रो इन्ट्रेस्टको एरिया भनेको मार्केटिङतिर गएँ अथवा सेल्स मार्केटिङतिर गएँ। सेल्समा पनि असिस्टेन्ट म्यानेजरसम्म हुन लागिसकेको थिएँ, तर के भन्छ आई मिन आई थिङ्क सर्टेन अवेकनिङ जस्तो भएको थियो क्या एउटा इभेन्टले। अब फर्स्ट एक्चुअली अन्डर ग्रेड पढिराख्दाखेरि चाहिँ अन्डर ग्रेजुएसनको स्टडिज गरिराख्दाखेरि मैले कल सेन्टरमा काम गरिरहेको थिएँ। अनि कल सेन्टरमा काम गर्दै गर्दाखेरि चाहिँ सुरुमा त नाइट सिफ्टहरू हुन्थ्यो। युएसमा विभिन्न के भन्छ इङ्ग्लिसमा चाहिँ विभिन्न स्टेट्सहरू युएसको वेस्टर्न कोस्टल स्टेट्सहरूमा चाहिँ सेल्स गर्थ्यौँ। तर त्यसले गर्दाखेरि चाहिँ स्टडिज एकदम ह्याम्पर भएकोले गर्दाखेरि चाहिँ अब डे सिफ्टमा काम गर्नु पऱ्यो। डे सिफ्टमा काम गर्दाखेरि चाहिँ के भन्छ नेपालकै मार्केटलाई नेपालीमा अहिले जुन खास नेपालीमा चाहिँ सामानहरू बेच्नुपर्ने थियो अथवा के भन्छ प्रडक्ट्स बेच्नुपर्ने थियो। त्यसको लागि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ मलाई जसले इन्टरभ्यू लिनुभयो उहाँले चाहिँ भाइ तिम्रो नेपाली त राम्रो छैन भनेर भन्नुभयो। अनि मैले त्यसलाई चाहिँ मलाई एकदम फस्किएँ म होइन। अनि मैले एकदम अलिकति के भन्छ इन्स्टेन्टली नै एन्सर दिएँ, 12 वर्ष पढिसकेँ सर अझै पनि राम्रो छैन नेपाली भनेर भनेँ मैले होइन। अनि त्यही इभेन्टले गर्दाखेरि चाहिँ अब के भन्छ अझै नेपाली पढ्ने कि अब के पढ्ने, अनि के भन्छ त्यसलाई खास 2006-2007को टाइम पनि थियो। द्वन्द पनि हाम्रो माओवादी द्वन्द भएको थियो। माओवादी द्वन्द पनि भर्खर सिद्धिराखेको टाइम थियो। मेरो ब्याचलर सुरु गर्दाखेरि चाहिँ त्यही ब्याचलर्स अफ के भन्छ इन्जिनियरिङबाट आर्ट्समा जाँदाखेरि त्यति बेला नै मलाई चाहिँ अब चाहिँ करियरमा यही फिल्डमा चाहिँ आफ्नै मतलब जुन डिस्क्रिमिनेसन आफूले भोग्नु पऱ्यो त्यस्तै डिस्क्रिमिनेसनलाई नै एड्रेस गर्ने हिसाबमा चाहिँ केही गर्नु पर्ला भन्ने हिसाबमा चाहिँ एनजिओतिर एक्सप्लोर गरेँ। अनि सुरुमा एउटा आइएनजिओले चाहिँ इन्टर्नसिपबाट मलाई जुन अपर्च्युनिटी दियो त्यसलाई नै बिल्ड गर्दै ग्रो गर्दै अहिले चाहिँ त्यही हो एक 15 अलमोस्ट 12-13 वर्ष भएको छ होइन। सो सुरुमा चाहिँ मैले त्यही द्वन्द पीडितहरूको लागि चाहिँ न्यायको लागि काम गरेको थिएँ। त्यसपछि मास्टर्स गर्दाखेरि चाहिँ मैले आफ्नो पर्टिकुलर एक्सपर्टिज एरिया चाहिँ इन्डिजिनस राइट्सलाई बनाउने भन्ने पनि विचार गरेँ। त्यही अनुसार नै मास्टर्स गरेर कोरियामा मास्टर्स गरिसकेपछि थाइल्यान्डमा भएको एउटा एसिया इन्डिजिनस पिपल्स प्याक्ट भन्ने संस्था छ, त्यहाँ गएर चाहिँ रिसर्च अफिसरको रूपमा रिसर्च कोअर्डिनेटरको रूपमा काम गरिसकेपछि चाहिँ अझै इन्डिजिनस मुभमेन्ट के हो भन्ने बारेमा चाहिँ नेपालको र एसिया लेभलको इन्डिजिनस मुभमेन्ट हो भनेर बुझेँ। अनि पर्टिकुलरली नेपालमै आएर काम गर्नुपर्ने जस्तो लागेर फेरि 2-3 वर्ष नेपालमा आएँ। त्यसपछि के भन्छ नेपालमा पनि हाम्रो आदिवासीहरूको लागि काम गर्ने लाहुर्ने भन्ने एउटा संस्था छ, लयर्स एसोसिएसन फर ह्युमन राइट्स अफ नेपालिज इन्डिजिनस पिपल्स। त्यहाँ 1.5-2 वर्ष काम गर्दाखेरि चाहिँ एकदम धेरै आदिवासी के भन्छ विभिन्न आदिवासी समुदायसँग अधिकार प्राप्तिको लागि काम गर्न विभिन्न केसेसहरूमा अधिकार प्राप्तिको लागि काम गर्ने मौका मिलेर चाहिँ आफ्नो जस के भन्छ नलेज पनि बढाउँदै गएँ, आफ्नो स्किल्स पनि बढाउँदै गएँ। अनि त्यसैको आधारमा पछि युएनमा पनि कन्सल्टेन्सी गर्ने अपर्च्युनिटी मिल्यो होइन। युएनको एउटा पर्मानेन्ट फोरम अन इन्डिजिनस इस्युज भन्ने एउटा एडभाइजरी बडी छ जसले चाहिँ त्यो पर्मानेन्ट फोरमले चाहिँ पुरा युएन सिस्टमलाई चाहिँ इन्डिजिनस इस्युजमा चाहिँ एडभाइसहरू के भन्छ स्ट्राटेजी बनाउन पोलिसी प्लानिङ गर्नलाई चाहिँ एडभाइस गर्छ। त्यहाँनिर गएर कन्सल्टेन्सी गरेँ। अनि फेरि पछि आएर एआइपीमा पनि ह्युमन राइट्स प्रोग्राम कोअर्डिनेटर भएर पर्टिकुलरली इन्डिजिनस ह्युमन राइट डिफेन्डर्स भन्छौँ हामी चाहिँ होइन, आदिवासी मानव अधिकार प्रतिरक्षक तिनीहरूको नेटवर्कहरूसँग काम गर्ने विभिन्न एसियाको विभिन्न 10वटा देशहरूमा। अनि फेरि के भन्छ यही क्रममा चाहिँ एआइपिपी युएनमा चाहिँ अलमोस्ट 1 दशक नै बित्यो। अब चाहिँ फेरि नेपालमा फर्केको छु। नेपालमै अब हाम्रै समुदायको लागि पनि अरू आदिवासी समुदायको लागि पनि केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ काम गर्न खोजिरहेको छु। सो या पोइन्ट अफ मोटिभेसन चाहिँ आफूले पर्सनल्ली फेस गर्नु परेको डिस्क्रिमिनेसनबाट पनि भयो। तर खास भन्ने हो भने चाहिँ त्योभन्दा सुरुमा पनि हामी नेवारहरूको चाहिँ जुन एउटा सोसाइटीमा एउटा कल्चरल एक्टिभिजम चाहिँ जहिले पनि हुँदो रहेछ क्या। आई मिन हामीले बोल्ने ल्याङ्ग्वेजदेखि लिएर हाम्रो कल्चर चाहिँ जुन यो डोमिनेन्ट सेक्टरको ल्याङ्ग्वेज डोमिनेन्ट सेक्टरको कल्चर भन्दा डिफ्रेन्ट छ। त्यो बोल्नु नै एउटा हाम्रो लागि त एक्टिभिजम नै हो जस्तो लाग्छ क्या। त्यो कल्चर हामीले प्रोफेस गर्नु भन्छ होइन, कल्चर हाम्रो बचाइराख्नु त्यो पनि एउटा एक्टिभिजम हो। अब जस्तै एसएनबीकै हाम्रो के भन्छ हाम्रो साथीहरूले तपाईँहरूले होइन जुन गरिराख्नु भएको छ त्यो एक्टिभिजम हो नि होइन। त्यो हामीलाई चाहिँ
के भन्छ हाम्रो जुन लाइफ एक्सपिरियन्सेस हुन्छ नि यो स्टेटको के भन्छ डिस्क्रिमिनेसन होस् अथवा सोसाइटल प्रेजुडिस होस् त्यसबाट पनि एकदम मोटिभेट हुँदो रहेछ क्या अनि त्यसैबाट चाहिँ कुनै एउटा मोमेन्टमा चाहिँ पर्टिकुलरली हिट हुन्छ अनि त्यसपछि चाहिँ त्यसलाई नै के भन्छ त्यही फ्लेमलाई चाहिँ अझै बाल्दै लानुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको मेरो लुमु युआर अन म्युट लुमु म्युटमा छौ तिमी Okay, can you hear me now? यस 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 Okay. Like very influensive होइन तपाईँको कुरा सुनेर चाहिँ आई थिङ्क थ्याङ्क गड त्यो चाहिँ भयो त्यो एउटा डिस्क्रिमिनेसन चाहिँ भयो जसले गर्दाखेरि चाहिँ होइन एउटा एकदम राम्रो के भने एकदम नलेजेबल एउटा एकदम इन्फ्लुएन्सर हुन्छ नि चाहिँ एउटा के भन्ने पैदा गर्यो भनौँ न त्यो एउटा इन्सिडेन्टले गर्दाखेरि होइन एन्ड लाइक म पनि त्यो मोमेन्टलाई चाहिँ आई मिन त्यसको लागि चाहिँ त्यो भएकोले चाहिँ ह्याप्पी नै छु फर्चुनेट आई मिन आई थिङ्क इट वाज अ गुड डिसिजन फर मी टु चेन्ज माई करियर पाथ के त्यसले गर्दाखेरि जुन इन्फ्लुएन्स भयो त्यो चाहिँ मेरो लागि राम्रै भयो भन्ने जस्तो लाग्छ ओके सो आजको मूल विषयमा प्रवेश गर्दै होइन गर्दा गर्दै एउटा क्वेसन चाहिँ के सोध्न चाहन्छु भने मानव तथा आदिवासी अधिकारको विषयमा हेर्ने हो भने नेपालको सन्दर्भमा नेपाल सरकारले अवलम्बन गरेका नीति कानुनहरू के छन् यो बारे पनि अलिकति भनिदिनु न ओके सो मानव अधिकार अथवा ह्युमन राइट्स र आदिवासी अधिकार इन्डिजिनस पिपल्स राइट्स मा चाहिँ हाम्रो नेपाल राज्य नेपाल सरकार नेपालको सांसद अथवा जुन नेपाल राज्यले चाहिँ थोरै प्रगति चाहिँ गरेको छ मतलब थोरै आई मिन बिकज ह्युमन राइट्स भनेको जहिले पनि के भन्छ एउटा सङ्घर्षबाट मात्रै ऊ हुने चिज हो क्या प्राप्ति हुने अथवा त्यसमा प्रोग्रेस हुने चिज हो होइन सो थोरै प्रगति चाहिँ भएको छ जस्तै अब सुरु पहिलेदेखि आउँदाखेरि अब राणाकालमा पढ्न पनि पाइँदैन थियो अब त पढ्न पाइन्छ भनौँ होइन के भन्छ पहिले राजतन्त्र अथवा राज संस्था विरुद्ध बोल्न पाइँदैन थियो अहिले सर्टेन हदसम्म फ्रिडम अफ स्पिच छ यु नो त्यो चाहिँ कुनै पनि कर्टेलमेन्ट छैन हाम्रो यो वाक स्वतन्त्रता अथवा फ्रिडम अफ स्पिचमा त्यसैले मानव अधिकारको विषयमा चाहिँ थोरै प्रगति भएको छ जस्तै अब पर्टिकुलरली द्वन्द्वकालमा चाहिँ विभिन्न मानव अधिकारको घटनाहरू हुन्थ्यो धेरै मान्छेहरू बेपत्ता भए धेरै मान्छेहरूलाई के भन्छ प्रहरीले यतिकै के भन्छ आर्बिट्रेरी अरेस्ट भन्छ इङ्ग्लिसमा चाहिँ होइन त्यसलाई नेपालीमा चाहिँ कैद गर्ने के विथआउट एनी के भन्छ एभिडेन्स अथवा लिगल प्रोसिड्युर होइन त्यस्तोहरू चाहिँ धेरै हुन्थ्यो अहिले चाहिँ कम मतलब त्यस्तो इस्युजहरू कम छ तर के भन्छ अहिलेसम्म पनि अब मानिलिउँ कि हामी आइडियल र अथवा के भन्छ राम्रो गुड कन्डिसनमा चाहिँ पुगिसकेको छैनौँ अहिले खास नेपाल चाहिँ युएनको संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषद ह्युमन राइट्स काउन्सिलको मेम्बर पनि भएको छ के भन्छ रिन्युड मेम्बरसिप पाएको छ त्यसले गर्दाखेरि पनि अब के खास एउटा इन्टरनेसनल के भन्छ फेम चाहिँ बनाएको छ नेपालले आफ्नो ह्युमन राइट्स स्ट्यान्डिङमा बट पर्टिकुलरली इन्डिजिनस राइट्सको कुरा गर्ने हो भने नेपालमा चाहिँ आदिवासी जनजाति अथवा इन्डिजिनस नेसनालिटिज भन्छ होइन इङ्ग्लिसमा आदिवासी जनजातिहरू चाहिँ यी हुन् भनेर 59वटा जाति समुदाय चाहिँ पहिचान गरिएको छ नेपाल इज द ओन्ली कन्ट्री नेपाल चाहिँ एसियामा एउटै मात्र देश हो जसले कन्भेन्सन 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको इन्टरनेसनल लेबर अर्गनाइजेसनको कन्भेन्सन 169 होइन आदिवासी जनजाति सम्बन्धी कन्भेन्सनलाई चाहिँ राटिफाई गरेको एसियाको एउटै मात्र देश हो अनि नेपालले चाहिँ युएन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनस पिपल्स होइन संयुक्त आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रको अडप्सन त्यसको त्यो अनुमोदनमा पनि संयुक्त राष्ट्र सङ्घीय महासभाले त्यसलाई अनुमोदन गर्दाखेरि पनि हुन्छ भनेर भोट गरेको थियो सो इन्टरनेसनल लेभलमा चाहिँ नेपालले खास के भन्छ विभिन्न महासन्धिहरू मानव अधिकार सम्बन्धी महिला सम्बन्धी बाल अधिकार सम्बन्धी होइन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी र यसरी नै आदिवासी अधिकार सम्बन्धी विभिन्न महासन्धिहरू चाहिँ अनुमोदन गरेको छ तर नेपालको कानुनी फ्रेमवर्क होइन कानुनी के भन्छ लिगल फ्रेमवर्क अनि त्यसपछि एट द सेम टाइम इम्प्लिमेन्टेसन लेभल कार्यान्वयन लेभलमा पनि आई थिङ्क
there's much to be done के धेरै नै गर्न बाँकी छ पर्टिकुलरली अब खास आदिवासी अधिकारको सम्बन्धी कुरा गर्ने हो भने चाहिँ अघि नै भने मैले आदिवासीहरू यी हुन् भनेर चाहिँ पहिचान गरिएको छ तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अघि भने जस्तै आईएलओ कन्भेन्सन 169 र युएन डिक्लेरेसन अनुसार जुन आदिवासीलाई अधिकार दिएको छ नेपालको कानुनमा त्यस्तो अधिकार ग्यारेन्टी गरिएको छैन हैन यो एउटा स्पेसिफिक एक्जाम्पल दिन्छु जस्तै आईएलओ कन्भेन्सन 169 र युएन डिक्लेरेसनले पनि के भन्छ भन्दाखेरि आदिवासीहरूको आफ्नै भूमि व्यवस्था हुन्छ ल्यान्ड टेन्योर सिस्टम हुन्छ त्यसलाई चाहिँ स्टेटले राज्यले चाहिँ कानुनी पहिचान र संरक्षण दिनुपर्छ भनेको मतलब नेपाल जस्तै अब नेवारहरूको गुठी भनेको एउटा उनीहरूको आफ्नै के भन्छ ल्यान्ड टेन्योर सिस्टम हो हैन त्यसरी नै के भन्छ अरूहरूको पनि अरू आदिवासीहरूको पनि कलेक्टिभ ल्यान्ड होल्डिङ सिस्टम्सहरू हुन्छन् हैन त्यसलाई चाहिँ अब नेपाल सरकारले चाहिँ कानुनी मान्यता दिनुपर्ने थियो हैन बट नेपालको कानुनमा चाहिँ कि त के भन्छ व्यक्तिगत ल्यान्ड भनेको नर्मली प्राइभेट प्रपर्टी हुन्छ अथवा के भन्छ पब्लिक ल्यान्ड हुन्छ रैकर ऐलानी भनेर अथवा राज्यको ल्यान्ड हुन्छ मतलब के भन्छ त्यसलाई चाहिँ गुठी भनेको चाहिँ अन्तर्गत राज्य अन्तर्गत लगेर राखिराखेको हुन्छ हैन त्यसैले कम्युनल ल्यान्ड टेन्योर सिस्टम हैन अथवा इन्डिजिनस ल्यान्ड टेन्योर सिस्टम भनौँ त्यो चाहिँ रेकग्नाइज भएको छैन त्यसरी नै अर्को इक्जाम्पल दिने हो भने के भन्छ आदिवासी जनजातिलाई चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुनमा आफ्नै के भन्छ यो शैक्षिक पद्धति हैन शैक्षिक संस्थाहरू स्थापना गर्ने अथवा कन्टिन्यू गर्ने त्यसलाई निरन्तरता दिने र त्यसलाई विकास गर्ने अधिकार हुन्छ मातृभाषामा शिक्षा लिने एक त भइहाल्यो हैन अनि मातृभाषामा शिक्षा लिने भनेको चाहिँ हाम्रो यो जस्तै अब पब्लिक प्राइभेट स्कुलहरुमा हुन्छ त्यसको सँगसँगै हाम्रो आफ्नै परम्परागत शैक्षिक पद्धति हुन्छ जस्तै अब मान्यौ कि हाम्रो के भन्छ स्तुति पाठ हुन्छ नि नर्मली हाम्रो बालहरुमा चाहिँ स्तोत्र पाठ गराउने हैन धाबाजाहरु सिकाउने त्यस्तो शैक्षिक संस्थाहरु पनि शैक्षिक पद्धति पनि कन्टिन्यू गर्ने अधिकार हुन्छ के बट नेपालको सरकारले त्यसलाई रोकेको त छैन तर प्रमोट पनि गरेको छैन क्या अहिले आएर चाहिँ थोरै स्थानीय सरकारहरु भन्दाखेरि चाहिँ थोरै प्रमोसन भएको छ के भन्छ रिसेन्टली 2-3 इयर्समा चाहिँ थोरै सांस्कृतिक प्रमोसनहरु चाहिँ भएको छ बट के भन्छ अर्लियर अब एक त राष्ट्रिय लेभलमा हेर्ने हो भने चाहिँ त्यति पर्याप्त भएको देखिँदैन हैन सो यस नेपालको कानुनमा चाहिँ त्यति साह्रो एक त च्यालेन्ज के भन्छ ग्याप्सहरु थुप्रै छ त्यसको साथसाथै जुन कानुनहरु एक्जिस्टिङ छ त्यसको लागि पनि त्यसको इम्प्लिमेन्टेसनमा पनि ग्याप छ है त्यसको पनि म एउटा उदाहरण दिन्छु जस्तै अब आदिवासी जनजाति र अरू मार्जिनलाइज ग्रुप्सलाई चाहिँ नेपालको संविधान अनुसार हैन राज्यको संरचनामा सहभागिताको अधिकार छ हैन त्यो भनेको समावेशी सिद्धान्तको रूपमा सिद्धान्तको आधारमा सहभागिताको अधिकार छ भनेर जुन मौलिक हक अन्तर्गत राखिएको छ पहिला त खास पहिलाको अन्तरिम संविधान अनुसार त प्रोपोर्सनल इन्क्लुजन भन्थ्यो हैन समानुपातिक समावेशी भन्थ्यो अहिले चाहिँ समावेशी मात्रै भएको छ 2015 को संविधान अनुसार त्यो चाहिँ अलिकति के भन्छ ब्याक के भन्छ रिग्रेस भएको छ अलिकति नेगेटिभ प्रोग्रेस भएको छ के हैन सो त्यो अनुसार नै त्यही संवैधानिक व्यवस्था अनुसार नै हो अहिले हामीले जुन विभिन्न रिजर्भेसन अथवा कोटा सिस्टमहरु छ नि त्यो चाहिँ चलिरहेको छ अब कोटा सिस्टम अथवा रिजर्भेसनमा पनि मैले जानेको बुझेको अनुसार चाहिँ थुप्रै के भन्छ इम्प्लिमेन्टेसनमा है थुप्रै के भन्छ झेलीहरु अथवा डेफिसिएन्सीजहरु चाहिँ कमजोरीहरु चाहिँ गरिएको छ के जस्तै एक नम्बरमा भन्ने हो भने त एक त कोटा सिस्टम 45% को लागि हाम्रो कोटा सिस्टम हुन्छ त्यसमा के भन्छ 23% जनजाति 33% महिला भनेर विभिन्न कोटाहरु चाहिँ छुट्याइएको हुन्छ अब नेपाल सरकारको अहिलेको के भन्छ रिजर्भेसन पोलिसी अनुसार चाहिँ 45% लाई चाहिँ विभिन्न मार्जिनलाइज ग्रुप्सलाई के भन्छ त्यो समावेशी आधारमा चाहिँ सिट्सहरु दिनुपर्ने हो तर अहिलेको लोकसेवाको एक्जाममा के हुन्छ भन्दाखेरि अस्ति पनि यो के भन्छ लोकसेवाको जुन भ्याकेन्सी निस्क्यो त्यति बेला आन्दोलन पनि भएको थियो यस सम्बन्धी हैन एक त उनीहरुले के भन्छ यो सिट्सहरु नै एकदम थोरै गरेर निकाल्दिने अनि त्यो सिट्सहरु पनि पहिला खास समावेशीको कोटा अथवा रिजर्भेसनको सिट्सहरु चाहिँ सुरुमा त्यसको एक्जाम लिने अनि पछि मात्रै खुला ओपन कम्पिटिसनको लिने ओपन कम्पिटिसनको सुरुमा लिने हो भने चाहिँ मतलब के भन्छ जो सक्षम छन् अथवा जो कन्फिडेन्स छन् उनीहरुले ओपन सिस्टममा पनि त आदिवासी जनजाति अथवा अरू मार्जिनलाइजले उनीहरुले ओपनमा पनि त पहिला के भन्छ कम्पिट गरेर पछि समावेशीमा कम्पिट गर्न सक्छन् नि तर यो चाहिँ अलिकति के भन्छ उनीहरुले जानी अलिकति ट्याक्टिकल्ली स्ट्र्याटेजिकली चलाक भएर
पहिला चाहिँ समावेशीको गर्छ ताकि चाहिँ सबै पहिला उता जाओस् हैन, अनि त्यसपछि मात्रै यता के भन्छ खुलाको गर्ने त्यस्तो गरिराखेको छ। त्यसलाई चाहिँ अब ट्याक्टिकल झेल्ली भनौँ न हैन। त्यसैले इम्प्लिमेन्टेसनमा पनि धेरै के भन्छ प्रब्लम छ भनौँ न। त्यति त्यसैले गर्दाखेरि अब नेपालमा चाहिँ मानव अधिकार भनौँ अथवा आदिवासी मानव अधिकारको स्थिति चाहिँ राम्रै छ भनौँ, तर आदिवासी अधिकारको चाहिँ अथवा पर्टिकुलरली मार्जिनलाइज ग्रुप्सहरूको अधिकार जस्तै दलित अधिकार भयो, महिला अधिकार भयो, मधेसीहरूको अधिकार भयो, त्यसमा चाहिँ स्टिल अ लङ वे टु गो के धेरै अझै धेरै के भन्छ च्यालेन्जेस र काम गर्न बाँकी छ। सो लाइक तपाईँले भन्नुभएको छ गभर्मेन्ट लेभलबाट चाहिँ अब रिजर्भेसन सिट्सहरू त दिएको छ होइन, जुन चाहिँ विच इज लाइक नट फेयर इनफ बट स्टिल निकालिएको छ। त्यसै गरी होइन अब गभर्मेन्टले बनाएको चाहिँ होइन विकासका योजनाहरू तथा गुरु योजनाहरूमा चाहिँ स्थानीय जनताहरू जस्तै आदिवासी जनजातिहरू, थारू, मधेसीहरू जुन चाहिँ अघि कुरा निकाल्नु भयो तपाईँले होइन, उहाँहरूको पार्टिसिपेसन र अग्रिमेन्ट चाहिँ होइन कतिको देखिन्छ? या आई थिङ्क अहिले मैले काम गरिरहेको पर्टिकुलरली फोकस भनेको चाहिँ यसैमा छ होइन। हामीले चाहिँ राइट्स बेस्ड डेभलपमेन्ट भन्छौँ। मानव अधिकारमा आधारित विकास हुनुपर्छ अथवा त्यसलाई नै दिगो विकास भन्न सकिन्छ, त्यसले नै दिगो विकास हुन्छ भन्ने सोचका साथ हामीले चाहिँ अहिले के भन्छ यही विकास परियोजनाहरूमा आदिवासी जनजाति र अन्य स्थानीय समुदायको जुन अधिकारहरू हनन भएको छ त्यतातिर चाहिँ विभिन्न केसेसहरूमा विभिन्न मुद्दाहरूमा चाहिँ काम गरिरहेको छौँ। अब त्यसमा लुमुले सोधे जस्तै पार्टिसिपेसन र उनीहरूको कन्सल्टेसन पार्टिसिपेसन कतिको भएको छ, कतिको रेस्पेक्ट भएको छ भन्ने कुरा चाहिँ दुईटा इक्जाम्पलबाट चाहिँ हुन्छ क्या। एउटा चाहिँ हाम्रो खोकना र बुङ्गमतीको इक्जाम्पल, जहाँ चाहिँ खोकना र बुङ्गमतीका स्थानीय आदिवासी नेवार र अरू स्थानीय समुदायले पनि त्यहाँ प्रपोज गरिएको होइन, खोकना बुङ्गमतीबाट पास हुने गरी प्रपोज गरिएको फास्ट ट्र्याक हाम्रो काठमाडौँ तराई मधेस द्रुत मार्ग, फास्ट ट्र्याक एक्सप्रेसवे लगायत अन्य मल्टिपल इन्फ्रास्ट्रक्चर विभिन्न इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स त्यहाँ प्रपोज गरिएका छन् होइन। जस्तै बाहिरी चक्रपथ, स्मार्ट सिटी, त्यहाँ अलरेडी धेरै खोकनामा चाहिँ धेरै पहिलेदेखि नै पेन्डिङ अथवा सस्पेन्डेड भइरहेको हाम्रो यो थानकोटदेखि आउने चाहिँ एउटा 132 केबी प्रसारण लाइन, अनि बागमती कोरिडोर भनेर जुन बागमतीको साइडमा बनाइने के भन्छ बाटो अथवा त्यसको बागमती ब्युटिफिकेसन प्रोजेक्ट छ, बागमती कोरिडोर प्रोजेक्ट, यी विभिन्न प्रोजेक्टहरू चाहिँ खोकना र बुङ्गमतीका जनताको के भन्छ यी विभिन्न प्रोजेक्टहरू सम्बन्धी खोकना बुङ्गमतीका जनतालाई कसरी कन्सल्टेसन गरियो अथवा सूचना प्रदान गरियो र उनीहरूको पार्टिसिपेसन कसरी के भन्छ सुनिश्चित गरियो, त्यो हेर्दाखेरि नै आई थिङ्क द्याट विल गिभ द्याट के भन्छ एउटा विविध एक्जाम्पल हुन्छ कि त्यसले चाहिँ किनकि त्यो त्यहाँ जे भएको छ अरू ठाउँमा पनि हुने त्यस्तै छ, त्यस्तै केसेसहरू भएको छ कि। सो खोकना र बुङ्गमतीको स्थानीयहरूले आदिवासी नेवारहरूले फर्स्टमा चाहिँ यो के भन्छ फास्ट ट्र्याक सम्बन्धी सूचना पाएको भनेको आई थिङ्क 2016मा हो, जति बेला चाहिँ एउटा के भन्छ जग्गा प्राप्ति सम्बन्धी सूचना निकाल्यो होइन। अनि त्यही जग्गा प्राप्तिको सूचना निकाल्न साथै उहाँहरूले चाहिँ हाम्रो नेपालकै कानुनी व्यवस्था अनुसार गृह मन्त्रालयमा चाहिँ हाम्रो के भन्छ यो जग्गा प्राप्तिको सूचनाप्रति आफ्नो विमति राख्दै होइन निवेदन दिनुभयो होइन। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगमा पनि उजुरी दिनुभयो उहाँहरूले, खोकना जनसरकार समिति, बुङ्गमती जनसरकार समिति भनेर। 2016 देखि आएर अहिलेसम्म पनि 2016मा नै अथवा 2015मा नै उहाँहरूले चाहिँ खास यो हाम्रो यो फास्ट ट्र्याकको चाहिँ EIA इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने रिपोर्ट चाहिँ भइसकेको थियो। अहिले जसको अफिसियल कपी चाहिँ अहिलेसम्म पनि उहाँहरूलाई दिएको छैन, जबकि राइट टु इन्फर्मेसन होइन के भन्छ कुनै पनि नेपाली नागरिकले चाहिँ पब्लिक के भन्छ उसँग रेलेभेन्ट भएको इन्फर्मेसन अथवा पब्लिक बडीले निकालेको इन्फर्मेसन चाहिँ एक्सेस गर्ने हक हुन्छ भनेर संविधानमा पनि भनिएको छ। त्यो भनेको राइट टु इन्फर्मेसन भनेको अहिले एकदमै फन्डामेन्टल फ्रिडम भइसकेको छ धेरै देशमा होइन। इन्डियामा पनि छ RTI भन्छ उनीहरूले होइन, नेपालमा पनि राइट टु इन्फर्मेसन नै भनियो होइन, त्यो RTI एक्ट भनेर इन्डियामा पनि छ, अरू देशहरूमा पनि छ। सो EIA कपी उहाँहरूले चाहिँ विभिन्न नेपाली सेनाको यो फास्ट ट्र्याक भनेको नेपाली सेनाले बनाइराखेकोले गर्दाखेरि नेपाली सेनाको प्रोजेक्ट अफिसमा गएर मागे, हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा गएर मागे होइन,
तर सबै ठाउँबाट उहाँहरूले कहीँबाट पनि उहाँहरूले अहिलेसम्म पनि अफिसियल कपी पाउनु भएको छैन। एक कपी हामीले भेटाएको थियौँ, त्यो भनेको एउटा के भन्छ वेबसाइटबाट, त्यो पनि डेड लिङ्क भइसकेको छ अहिले, मतलब त्यो लिङ्क अहिले चल्दैन होइन। सो त्यही के भन्छ EIA को रिपोर्टमा आधारित भएर उहाँहरूले चाहिँ के भन्छ आफ्नो मागहरू राखिराख्नु भएको छ क्या। किनकि EIA रिपोर्टमा पनि के भनिरहेको थियो भन्दाखेरि पहिला जति बेला यो EIA इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको लागि कन्सल्टेसन्सहरू भयो, त्यति बेला नै खोकनाको जनताहरूले चाहिँ खोकनाको समुदायले के भन्छ सिग्निफिकेन्ट अब्जेक्सन राखेको थियो यो प्रोजेक्टप्रति, सिग्निफिकेन्ट अब्जेक्सन राखेको थियो। किन भन्दाखेरि खोकनाको समुदायले खोकनाका स्थानीय समुदायले चाहिँ विभिन्न समयमा इतिहासमा पनि विभिन्न समयमा आफ्नो बहुमूल्य खास त एक्चुअली म त इनभ्यालुएबल भन्छु, बहुमूल्य मात्र होइन कि इनभ्यालुएबल, त्यसको मूल्य नै छैन कि इनभ्यालुएबल एग्रिकल्चरल ल्यान्ड्स चाहिँ विभिन्न परियोजनाको नाममा गुमाइसकेको छ क्या। कहिले सेनाको प्याराग्लाइडिङ भन्यो, कहिले बुङ्गमती आवास भन्यो, कहिले रेडियो नेपालको टावर भन्यो, कहिले फर्बिङ जलविद्युत आयोजना के भन्छ त्यो हाइड्रो पावर भन्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूले बेनिफिट्स चाहिँ त्यति साह्रो पाउनु भएको छैन, तर जग्गा चाहिँ गुमाएको किन। जस्तै अब बुङ्गमती आवास भनेर त्यहाँ जग्गाको भाउ कति पुगिसक्यो, उहाँहरूले त्यहाँको मान्छेहरूले चाहिँ उनीहरूलाई प्रमिस गरिएको, उनीहरूलाई के भन्छ प्रमिस गरिएको केही किताब पनि पाएका छैनन् होइन। त्यसरी नै रेडियो नेपालको टावर भन्यो अथवा के भन्छ आर्मीको प्याराग्लाइडिङको लागि भनेर जग्गा लियो, 300 रोपनी हो कति रोपनी लिएको थियो, त्यसमध्ये अब 50 रोपनी मात्रै बाँकी राखेर अरू सबै चाहिँ कुन चाहिँ एउटा तिमिल सिन्हाको नाममा पास भइसकेको थियो त्यहाँ, जबकि त्यहाँ प्याराग्लाइडिङ भन्ने प्रोजेक्टै भएन। त्यसैले गर्दाखेरि यो सबैले गर्दाखेरि चाहिँ त्यहाँका सानै समुदायलाई एक किसिमको अविश्वास पनि भइसकेको छ विकासको नाममा होइन। तर एट द सेम टाइम जुन उनीहरूलाई राइट टु इन्फर्मेसन भने नि अघि मैले, सूचनाको हक थियो, त्यो नपाउँदाखेरि झन् अब के भन्छ उनीहरूले पार्टिसिपेट गर्न पाउने, मिनिङफुल्ली पार्टिसिपेट भन्छ हामीले चाहिँ, अर्थपूर्ण रूपमा पार्टिसिपेट गर्न पाउने यो प्रोजेक्टको प्रोसेसमा त्यो चान्स नै रहेन क्या। अहिले रिसेन्टली नेपाली सेनाले DPR बनायो भने DPR पनि उनीहरूले मागे, DPR पनि उनीहरूलाई त ह्यान्ड रिटन स्केच मात्रै पठाइदियो क्या। अब ह्यान्ड रिटन स्केच त जसले पनि बनाउन सक्छ नि, DPRबाट ठ्याक्क यहाँबाट पुलहरू जान्छ, यहाँबाट रोडहरू जान्छ भनेर डिटेल स्टडी गरेको होला, उनीहरूले त्यो मागेका थिए, त्यो पनि पाएनन्। पार्टिसिपेसनको लागि पनि अब के हुन्छ भन्दाखेरि पार्टिसिपेसन भनेको चाहिँ अब नेपाल सरकारले चाहिँ कसरी बुझ्दो रहेछ भन्दाखेरि स्थानीयको पार्टिसिपेसन भने नै वडा अध्यक्ष अथवा के भन्छ वडा सदस्यको पार्टिसिपेसन भनेर बुझ्दो रहेछ। जबकि वडा अध्यक्ष भनेको पोलिटिकल्ली अकाउन्टेबल त हुनुपर्छ आफ्नो लोकल कम्युनिटी प्रति, बट एट द सेम टाइम एकदम धेरै पोलिटिकल्ली म्यानिपुलेट अथवा पोलिटिकल्ली के भन्छ उसलाई मुभ गराइरहेको हुनसक्छ होइन। त्यसैले पार्टिसिपेसन हुनको लागि त अब जो रियल अफेक्टेड हुन्, ट्रुली अफेक्टेड कम्युनिटिज हुन्, ट्रुली अफेक्टेड फ्यामिलिज हुन्, उहाँहरूको जेन्युन पार्टिसिपेसन हुनुपर्ने थियो, जुन चाहिँ अहिलेसम्म भएको छैन। विभिन्न सिरिज अफ मिटिङ्स भएको छ यो खोकनाको अफेक्टेड कम्युनिटिज, प्रभावित समुदाय र यो विभिन्न परियोजनाका प्रतिनिधि, हाम्रो के भन्छ इलेक्टेड रिप्रेजेन्टेटिभ्स, यो निर्वाचित प्रतिनिधिहरू होइन, अनि नेपाल सरकारको प्रतिनिधिहरू बिच त्यसबाट एक किसिमको सहमति पनि भएको थियो विभिन्न समयमा होइन। अनि त्यो सहमति कार्यान्वयन हुनु भनेको उहाँहरूको सहभागिता सुनिश्चित हुनु हो नि त। तर सहमतिको विपरीत होइन, फेरि 2018 अथवा लास्ट इयरमा आएर चाहिँ 2019 आएर चाहिँ थप जग्गा अधिग्रहण गरियो, जसले गर्दाखेरि झन् के भन्छ मारमा परेको जनतालाई झन् मारमा पार्ने कुरा भयो। त्यसैले गर्दा यो एक्जाम्पलले चाहिँ के क्लियर हुन्छ भन्दाखेरि कन्सल्टेसन अथवा पार्टिसिपेसनको लागि जुन इन्फर्मेसन पाउनुपर्ने हो त्यो नदिनु भनेकै खास त कन्सल्टेसन के भन्छ इफेक्टिभ पार्टिसिपेसन नहुनु हो, इफेक्टिभ कन्सल्टेसन नहुनु। त्यसपछि पार्टिसिपेसन भइसकेपछि पनि जुन के भन्छ एउटा एक किसिमको निर्णय हुन्छ अथवा के भन्छ सहमतिमा निर्णय हुन्छ, त्यो इन्भल्भमेन्ट त्यो इम्प्लिमेन्ट नहुनु, फेरि के भन्छ विभिन्न हिडन इन्ट्रेस्टबाट अर्कै निर्णय आउनु पनि, त्यसबाट पनि पार्टिसिपेसन चाहिँ इफेक्टिभ भएको छैन भन्ने कुरा देखिन्छ। त्यसैले अनि यो एक्जाम्पल जुन मैले दिएँ खोकना र बुङ्गमतीको भनेको एउटा रिप्रेजेन्टेटिभ केस मात्रै हो होइन। त्यसरी नै हामीले तनहुँ हाइड्रो पावर प्रोजेक्ट मा चाहिँ यो चाहिँ तनहुँ जिल्लामा छ, त्यसबाट प्रभावित आदिवासी मगर समुदायहरूलाई पनि त्यसरी नै भएको छ। उनीहरूलाई त के भन्छ त्यस तनहुँ हाइड्रो पावर हामीले जुन 32वटा फ्यामिलीलाई त्यहाँ के भन्छ उजुरी हाल्नमा सघाइरहेको छौँ, सपोर्ट गरिरहेको छौँ। उनीहरूलाई त पब्लिक हेरिङ कहिले भएको थियो पनि थाहा थिएन। यो तनहुँ हाइड्रो पावर सम्बन्धी पब्लिक हेरिङ विभिन्न समयमा चाहिँ सार्वजनिक सुनवाई भएको रहेछ, त्यो चाहिँ तनहुँको दमौलीमा भएको रहेछ। उहाँहरू चाहिँ गाउँमा बस्नुहुन्थ्यो, उहाँहरूले चाहिँ पब्लिक हेरिङ पनि थाहा थिएन होइन। अनि त्यसपछि मुआब्जा कसरी निर्धारण गर्यो त्यो त झन् के भन्छ थाहा नहुने नै कुरा भयो। मुआब्जा निर्धारण गरेर पनि मुआब्जा के भन्छ यो उहाँहरूको जग्गा र साइडको जग्गा होइन, त्यो सिमिलर किसिमको जग्गा छ तर माथि तल भएको छ किन भनेर पनि थाहा छैन।
त्यसैले गर्दाखेरि उहाँ त्यो 32वटा परिवारले मगर परिवारले चाहिँ यो तनहुँ हाइड्रो पावर प्रोजेक्टलाई लगानी गरेको एडीबी एसियाली विकास बैंक युरोपियन इन्भेस्टमेन्ट बैंक मा चाहिँ उजुरी गर्नुभएको छ क्या। जाइकाको पनि इन्भेस्टमेन्ट छ त्यसमा, जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइका भन्छ होइन, त्यसको पनि इन्भेस्टमेन्ट छ तनहुँ हाइड्रो पावर लिमिटेडमा। बट एडीबी र इआइबीमा चाहिँ उहाँहरूले उजुरी गर्नुभएको छ। किन भन्दाखेरि एडीबी र इआइबीको पोलिसी अनुसार, युरोपियन इन्भेस्टमेन्ट बैंकको पोलिसी अनुसार चाहिँ आदिवासीहरूको अधिकार सुनिश्चित हुनुपर्छ उनीहरूले लगानी गर्ने परियोजनामा होइन। सो त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई सघाइराखेको छौँ। चाहिँ इन्भेस्टिगेसन भइरहेको छ। खोकना र बुङ्गमतीमा पनि उहाँहरूले मुद्दा हाल्नुभएको छ। लाहुनित जस्ता के भन्छ वकिल वा लाहुनित तथा अन्य वकिल साथीहरूले विद्वानहरूले चाहिँ उहाँहरूले सघाइराख्नु भएको छ। हामीले चोबार सुखा बन्दरगाह होइन, चोबार सुखा बन्दरगाहमा पनि वर्ल्ड ब्याङ्कको परियोजना हो। त्यहाँ चोबार सुखा बन्दरगाहबाट पनि के भन्छ स्थानीय नेवार र अन्य गैरी नेवार स्थानीय पनि प्रभावित भएका छन् भनेर चाहिँ हामीले वर्ल्ड ब्याङ्कको के भन्छ वर्ल्ड ब्याङ्कमा उहाँलाई उजुरी हाल्न चाहिँ सघाएको छौँ होइन। उहाँहरूको त्यहाँ चोबारमा पनि त्यहाँ चोबारको केसले पनि थप के दिन्छ भन्दाखेरि पार्टिसिपेसन कसरी मिनिङफुल भएको छैन भनेर अझ थप व्याख्या गर्छ क्या। जस्तै अब चोबारको केसमा के भएको छ भन्दाखेरि उहाँहरूले पहिला हिमाल सिमेन्ट कारखानालाई भनेर जग्गा दिनुभएको थियो। हिमाल सिमेन्ट कारखाना बन्द भइसकेपछि नेपालको कानुन अनुसार जुन प्रयोजनको लागि जग्गा लिएको त्यो प्रयोजन अन्त्य भइसकेपछि जग्गा धनीलाई फिर्ता दिनुपर्ने थियो होइन। तर त्यो नगरिकन नेपाल सरकारले चाहिँ कहिले त्यो हिमाल सिमेन्ट कारखाना भएको जग्गामा कहिले के भन्छ सुकुम्बासी को लागि के भन्छ अपार्टमेन्ट बनाउने, कहिले चाहिँ ल्यान्डफिल साइट बनाउने भनेर विभिन्न टाइममा विभिन्न परियोजनाहरू ल्याउँथ्यो क्या। सुरुमा त एटलिस्ट एक्चुअली उहाँ के भन्छ नेपाल सरकारले स्थानीय सरकारले चाहिँ नेपाल सरकारले त्यो जग्गा बेच्न पनि खोजेको थियो। त्यति नै बेला चाहिँ के भन्छ त्यहाँको प्रभावित स्थानीयले सर्वोच्चमा उजुरी हालेर रोका गरियो क्या। उहाँहरूले जुन सर्वोच्चमा हालेर जग्गा चाहिँ रोका गरिदियो अथवा जग्गा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ सर्वोच्चको निर्णय ल्याउनु भयो, त्यो पनि कार्यान्वयन भएन। यसले गर्दाखेरि पनि के देखाउँछ भन्दाखेरि नेपालमा सहभागिताको लागि प्रभावित समुदायले अदालतै धाए पनि होइन के भन्छ त्यसमा चाहिँ विभिन्न च्यालेन्जेसहरू रहेको छ। अदालतकै निर्णय पनि कार्यान्वयन नहुने के चाहिँ च्यालेन्ज चाहिँ एक्जिस्ट अथवा रहिरहेको छ। त्यस्तै च्यालेन्ज चाहिँ अहिले सडक सङ्घर्ष पीडितले पनि भेटेको छ होइन, भोग्नु परेको छ। सो लाइक अब तपाईँले जुन चाहिँ भन्नुभयो नि होइन गभर्मेन्ट लेभलबाट जुन चाहिँ यो नोटिसहरू चाहिँ जनतासम्म नपुग्ने और जनतालाई थाहा नहुने यो भइरहेछौँसम्म नपुग्नु चाहिँ के हो जस्तो लाग्छ के रहेछ त? स्ट्रक्चरल प्रब्लम नि। आई मिन जग्गा प्राप्तिको लागि अब तनहुँको गाउँको सुनाउनु भएछ लुमुजी? हेलो हजुर ओके क्वेसन सुन्नुभयो? मैले सुने। आई मिन के भन्छ त्यो इन्फर्मेसन एक्सेस नहुने अथवा कन्सल्टेसन इफेक्टिभ नहुने, पार्टिसिपेसन इफेक्टिभ नहुनेमा के हो प्रब्लम जस्तो हुन्छ। यो स्ट्रक्चरल प्रब्लम हो भन्छु क्या म चाहिँ। स्ट्रक्चरल प्रब्लम हो किन भन्दाखेरि जस्तै अघि मैले जुन तनहुँ हाइड्रो पावर प्रोजेक्टबाट प्रभावित समुदायको इक्जाम्पल दिएँ। उहाँहरूको जग्गा प्राप्तिको लागि गोर्खापत्रमा सूचना निकालेर 35 दिने सूचना निकालेर होइन उहाँहरूले गोर्खापत्र नै एक्सेस गर्न सक्नुहुन्न भने सरकारले आफ्नो के भन्छ जुन यो कानुनी प्रक्रिया मात्र पुर्याएर त के भन्छ एउटा जुन गोल फुलफिल गर्न खोजेको थियो नि, त्यो भनेको उहाँहरूलाई चाहिँ तपाईँहरूको जग्गा अधिग्रहण हुन लागेको छ है भनेर जानकारी दिनु थियो। त्यो त मिट भएन नि, त्यो गोल त्यो अब्जेक्टिभ त मिट भएन। त्यसैले गर्दाखेरि स्ट्रक्चरल प्रब्लम हो। यो स्ट्रक्चरल प्रब्लमलाई चाहिँ एकदम सिग्निफिकेन्ट चेन्जेसले मात्रै एड्रेस गर्न सकिन्छ। जस्तै अब हाम्रो कोभिड-19को म इक्जाम्पल दिन्छु होइन। कोभिड-19को लागि हात धुनु के भन्छ कोभिड-19बाट हाम्रो जुन अहिले यो पेन्डेमिक भइरहेको छ त्यसबाट बच्नको लागि हात धुनुपर्छ भनेर जुन इन्फर्मेसन चाहिँ सरकारले सेयर गर्न खोजेको थियो अथवा सर्कुलेट डिसेमिनेट गर्न खोजिरहेको थियो, सञ्चार गर्न खोजिरहेको थियो, त्यो विभिन्न न्युज रिपोर्टमा आएको र मैले पनि हाम्रो साथीहरू मार्फत सुनेको, आदिवासी अभियन्ताहरू मार्फत सुनेको अनुसार चाहिँ के भयो भन्दाखेरि पर्टिकुलरली अब काठमाडौँमा पनि काठमाडौँमा त एक भनौँ कि एटलिस्ट काठमाडौँ उपत्यकामा चाहिँ
वी आर के भन्छ वी आर प्रिभिलेज टु हेभ के भन्छ गुड इन्फर्मेसन अथवा के भन्छ नेटवर्क्स होइन यो हाम्रो कम्युनिकेसनको लागि चाहिँ राम्रै छ तर के भन्छ थारूहरू होइन थारूहरूको लागि चाहिँ के भइदियो अरे भन्दाखेरि उहाँहरूको बर्गर भन्ने एउटा जुन ट्रेडिसनल इन्स्टिट्युसन हुन्छ ट्रेडिसनल इन्स्टिट्युसन मार्फत चाहिँ त्यो इन्फर्मेसन सर्कुलेट गरिदियो अरे कि होइन हाम्रो त्यो लोकल लेभलको लोकल गभर्मेन्टहरूले लोकल अथोरिटिजहरूले त्यसपछि मात्रै अझ मान्छेहरू चाहिँ बढी सचेत भएर के भनेको मतलब यहाँ के भन्छ नेपाल सरकारले के बुझ्नु पर्यो भन्दाखेरि आदिवासीहरूको आफ्नै इन्फर्मेसन नेटवर्कहरू पनि हुन्छ आफ्नै ट्रेडिसनल गभर्नेन्स सिस्टम हुन्छ आफ्नै ट्रेडिसनल इन्स्टिट्युसन हुन्छ प्रथाजन्य संस्था भन्छ प्रथाजन्य प्रक्रिया भन्छ होइन त्यस्तोहरूलाई प्रयोग गरेर जाने हो कि अनि मात्रै उहाँहरूको इफेक्टिभ पार्टिसिपेसन हुन्छ कि इफेक्टिभ इन्फर्मेसन उहाँहरूलाई इफेक्टिभली पुग्छ कि भन्ने कुरा हो क्या त्यही हो थारूहरूकोमा चाहिँ कोभिड-19 को केसमा त्यस्तो भयो अब जस्तै कोभिड-19 को केसमा मेरो हजुरबा अथवा मेरो के भन्छ हाम्रो एल्डरली जेनेरेसन भनौँ न उहाँहरूलाई अहिलेसम्म पनि राम्रोसित थाहा बुझ्नु भएको छन् कि हात धोएर अथवा मास्क लगाएर चाहिँ कोभिड-19लाई बाट बच्न सकिन्छ अथवा के भन्छ एटलिस्ट सङ्क्रमण चाहिँ फैलाउन कम गर्न सकिन्छ त्यो किन भयो त भन्दाखेरि हाम्रो गुठी मार्फत भनेको भए गुठीको मान्छेहरूलाई भन्न लगाएको भए अथवा नेपाल भाषामा भन्न लगाएको भए उहाँहरूले बढी बुझ्नुहुन्थ्यो होला नि होइन त्यसैले गर्दाखेरि के भन्छ एक्सेस टु इन्फर्मेसन हुनको लागि भनेको मेरो जानमा एकदम स्ट्रक्चरल चेन्ज चाहिन्छ गोर्खापत्रमा निकालेर नेपाल के भन्छ एउटा खस नेपाली भाषामा बोलेर होइन कुनै मन्त्रीले बोलेर मात्र चाहिँ आदिवासी समुदाय पर्टिकुलरली ग्रासरुट्सको आदिवासी समुदायले चाहिँ इन्फर्मेसन एक्सेस गर्न सक्दैनन् इन्फर्मेसन भएन भने उनीहरूसँग के भन्छ अर्थपूर्ण परामर्श मिनिङफुल कन्सल्टेसन हुँदैन त्यो भएन भने उनीहरूको प्रभावकारी के भन्छ सहभागिता हुन सक्दैन होइन इन्फर्मेसन भनेको एकदम के हो अनि इन्फर्मेसन लिइसकेपछि इन्फर्मेसन उहाँहरूले उहाँहरूले दिइसकेपछि चाहिँ उहाँहरूले के भन्नुहुन्छ होइन त्यसलाई पनि के भन्छ इफेक्टिभली एड्रेस गर्नुपर्छ भन्ने कुरा हो क्या जस्तै अब मानिलिउँ कि अर्को इक्जाम्पल म फेरि खोकना बुङ्गामतीमा गएँ है त खोकना बुङ्गामतीको केसलाई अहिले सरकारले के भन्छ भन्दाखेरि मुआब्जाको मात्रै केस हो मुआब्जा बढायो भने ठिक हुन्छ भनेर त्यस्तो सोच्दो रहेछ कि हामीलाई विभिन्न च्यानलबाट जानकारी आएको मतलब विभिन्न स्रोतहरूबाट त्यस्तै कुरा आउँछ होइन न्युज रिपोर्टहरूमा पनि त्यस्तै कुरा आउँछ मुआब्जाको केस हो के भन्छ कोअर्डिनेसनको प्रब्लम हो भनेर भन्छ जबकि हामीले लुमु पनि गएको छ खोकना बुङ्गामतीमा होइन हामीले डाइरेक्टली अफेक्टेड फ्यामिलीजहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो जग्गा भनेको यो भूमि भनेको हाम्रो लागि इनकम्पेन्सेटेबल हो उहाँहरूको लागि त्यो भूमि कम्पेन्सेटेबल के भन्छ फाइनेन्सियल भ्यालु मात्र होइन कि बियोन्ड फाइनेन्सियल भ्यालु छ होइन भनेको मतलब अब उहाँहरूले त्यो कुरालाई अब भन्नुभएको कुरा सरकारले नसुनेको हो कि नबुझेको हो कि होइन त्यसैले गर्दाखेरि इन्फर्मेसन उहाँहरूले पाउनुभयो भनौँ न एआइए पाउनुभयो त्यो पाइसकेपछि पनि उहाँहरूले भन्नुभयो कि हामीलाई चाहिँ यो हामीले चाहिँ जग्गा दिन सक्दैनौँ पर्टिकुलरली बुङ्गमतीमा जुन गुठीको जग्गा परेको छ बुङ्गडियाको गुठी परेको छ पानेजु गुठीको जग्गा परेको छ कुमारी खको गुठी परेको जग्गा परेको छ होइन त्यो जग्गाहरू चाहिँ कसरी कम्पेन्सेट गर्छौ त मतलब के भन्छ फाइनेन्सियल भ्याल्यु मतलब गुठीलाई पैसा दिन्छौ भने गुठीलाई एकचोटि फाइनेन्सियल भ्याल्यु के भन्छ चलाएर पुग्छ मतलब अलिकति पैसा दिएर पुग्छ हाम्रो गुठी भनेको त पहिलेदेखि ल्यान्ड बेस्डमा चलिरहेको गुठी सिस्टम थियो त्यही भले गर्दाखेरि अहिलेसम्म पनि गुठी कन्टिन्यू भएको छ त्यसलाई पनि बुझ्नु पर्यो क्या सरकारले अब उसले बुझ्दैन उसले त ल्यान्ड भनेको कमोडिटी मात्रै सोध्छ उसले गुठी भनेको एउटा के भन्छ जात्रा चलाउने त्यो मात्रै सोध्छ आइडेन्टिटीसँग रिलेटेड छ भनेर सोच्दैन त्यसैले गर्दाखेरि अब त्यसै नै सिकाली चौरको ठाउँहरू त्यस्तो त्यो इफेक्टिभ पार्टिसिपेसन हुनुको लागि चाहिँ हामीले दोस्रो च्यानलबाट अथवा दोस्रो साइडबाट प्रभावित समुदायबाट के आइरहेको छ त्यसलाई पनि बुझ्नु पर्यो अनि त्यसलाई इफेक्टिभली एड्रेस भयो भने मात्र इफेक्टिभ पार्टिसिपेसन हुन्छ त्यसैले गर्दाखेरि चाहिँ अब त्यसको लागि फेरि के गर्नुपर्छ त भन्दाखेरि त्यसको लागि चाहिँ जुन यो नेपाल सरकारको संरचना छ स्टेट स्ट्रक्चर छ त्यसमा चाहिँ हाम्रो आदिवासीहरूको त्यति साह्रो पार्टिसिपेसन छैन त्यहाँनिर आदिवासी जनजातिको पनि पार्टिसिपेसन हुनु पर्यो ताकि चाहिँ उनीहरूले हाम्रो कुरा बुझोस् के अर्को समुदायले चाहिँ हाम्रो कुरा बुझ्नलाई अलिकति गाह्रो हुन्छ कि उनीहरूले चाहिँ नेवार भनेको ओहो ल रक्सी मात्रै हो राम्रो नेवार खाना मात्रै हो भनेर बुझ्छ हाम्रो संस्कृतिमा के कति गाह्रो छ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझाउन अलिकति गाह्रै छ त्यो भनेको ल्यान्ड बेसमा पनि हुन्छ अथवा त्यो भनेको के भन्छ कम्युनल भ्यालुजमा पनि हुन्छ त्यसैले त्यहाँ इफेक्टिभ पार्टिसिपेसनको लागि हाम्रो डाइरेक्ट पार्टिसिपेसन पनि हुनुपर्ने हुन्छ स्टेट स्ट्रक्चरमा एट द सेम टाइम हाम्रो जो अहिले स्टेट स्ट्रक्चरमा छ उनीहरूले चाहिँ हाम्रो भ्याल्युज र हाम्रो त्यो के भन्छ कस्टम्सलाई पनि बुझ्न सक्ने हुनुपर्छ अनि मात्रै हुन्छ इफेक्टिभ पार्टिसिपेसन इन्फर्मेसन त चाहियो नै त्यसपछि त्यसलाई इफेक्टिभली एड्रेस गर्नलाई चाहिँ त्यो अन्डरस्ट्यान्डिङ पनि हुनुपर्ने हुन्छ भन्ने कुरा हो त्यो तपाईँले जुन चाहिँ त्यो एउटा भन्नुहुन्छ नि एउटा फ्याक्ट कुरा छ नि जुन चाहिँ
मानव अधिकार भनेको त्यो मैले अघि पनि भने मानव अधिकार भनेको चाहिँ त्यो चाहिँ माग्ने कुरा होइन, त्यो चाहिँ दाबी गर्ने कुरा हो भन्ने जुन चाहिँ एउटा त्यो फ्रेज अनि जुन चाहिँ एउटा स्टेटमेन्ट छ त्यो त्यो प्लस त्यो जुन चाहिँ यो ILO 169 को कन्भेन्सनको कुरा प्लस प्री प्रायर एन्ड इन्फर्म्ड कन्सेन्टको कुरा जुन चाहिँ त्यो यसको जुन यो नलेज छ नि यो नलेज एकदमै कम मान्छेहरूलाई मात्रै थाहा छ होइन, जसको कारणले गर्दा स्थानीय समस्याहरू स्थानीय स्तरको जुन चाहिँ समस्याहरू आइपर्छ होइन, त्यो आइपरेमा चाहिँ पार्टीलाई ट्रस्ट गरेर समाधान पाउला कि भनेर चाहिँ जाने गरेको छ। लाइक अब यो विषयमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ के विचार छ? प्लस एकछिन काटे प्लस ILO 169 को अनि फ्री प्रायर एन्ड इन्फर्म्ड कन्सेन्टको बारेमा पनि अलि डिटेलमा अलि भनिदिनु भयो भने इट बी बेटर। ओके ओके सो फर्स्टली जुन लुमुले फेरि भन्यो होइन, मानव अधिकार भनेको हामीले माग्ने होइन, हामीले के भन्छ किन्ने होइन, हामीले के भन्छ खोज्ने होइन, राज्यको दायित्व हो होइन, त्यो चाहिँ हामीले दाबी गर्ने हो। राज्यले आफ्नो दायित्व पुरा गर्नु पर्यो, मानव अधिकार हाम्रो हनन गर्नु भएन, हाम्रो मानव अधिकार सुरक्षा गर्नु पर्यो, हाम्रो मानव अधिकारको सम्मान गर्नु पर्यो, हाम्रो मानव अधिकारको परिपूरण गर्नु पर्यो। सम्मान सुरक्षा र रेस्पेक्ट प्रोटेक्ट फुलफिल भन्छौँ कि हामीले चाहिँ होइन, सम्मान सुरक्षा र परिपूरण गर्नुपर्छ मानव अधिकारको भन्ने चाहिँ राज्यको दायित्व हुन्छ। त्यो चाहिँ हामीले चाहिँ राज्यलाई त्यसमा के भन्छ फोर्स गर्ने हो, बाध्य पार्ने हो कि त्यो दायित्व पुरा गर्नलाई। त्यसैले त्यसलाई नै हामीले चाहिँ के भन्छ भन्दाखेरि मानव अधिकार दाबी गर्ने भन्छौँ होइन। त्यो चाहिँ त्यही हो, माग्न जाने कुरा होइन, अथवा के भन्छ किन्नुपर्ने कुरा होइन। किन भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय सिद्धान्त नै हो क्या मानव अधिकारको। मानव अधिकार भनेको के भन्दाखेरि इन्हेरेन्ट हुन्छ, मानव भएर जन्मनासारी त्यो मान्छेमा इन्हेरेन्ट हुन्छ, निहित हुन्छ। त्यसैले गर्दाखेरि अनि त्यो के भन्छ एउटा लाइफ विथ डिग्निटी होइन, प्रतिष्ठा नेपालीमा चाहिँ के भन्छ डिग्निटीलाई डिग्निफाइड लाइफ भनौँ न, प्रतिष्ठापूर्वक बाँच्नको लागि चाहिँ मानव अधिकारको फुलफिलमेन्ट भएको हुनुपर्छ, मानव अधिकारको अभ्यास गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त हो। त्यही सिद्धान्त अनुसार नै मानव अधिकारको दाबी गर्ने भन्ने कुरा हो। अब यही नबुझेर हो क्या हामीले चाहिँ अब मानिलिउँ कि जस्तै लुमुले भन्यो अवेरनेसको एकदम कमी छ नेपालमा चाहिँ। नेपालमा मात्रै होइन कि धेरै देशहरूमा ह्युमन राइट्स एजुकेसन भन्छ होइन, ह्युमन राइट्स एजुकेसन चाहिँ अहिले अब मेन स्ट्रिम एजुकेसनमा पनि इन्क्लुड हुनुपर्छ। यो हाम्रो मानव अधिकार हो, मानव अधिकार चाहिँ हामीले आफ्नो पनि सुरक्षा गर्नुपर्छ, अरूको पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा सिभिक एजुकेसनमा पनि सिभिक एजुकेसनको पाटो पनि हुनसक्छ र एउटा के भन्छ ब्रोडर ह्युमन राइट्स एजुकेसनको पनि अथवा के भन्छ ब्रोडर सोसियल एजुकेसनको पनि पाटो हुनसक्छ। त्यसलाई इन्क्लुड गर्नुपर्ने चाहिँ थुप्रै देशहरूमा कुरा उठेको छ, थुप्रै देशहरूमा चाहिँ अहिले इन्क्लुड पनि भइरहेको छ, जस्तै क्यानाडामा भयो होइन, न्युजिल्यान्डमा पनि आई थिङ्क के भन्छ अहिले ह्युमन राइट्स एजुकेसन चाहिँ सर्टेन लेभलमा चाहिँ दिइन्छ भन्ने कुरा छ। तर नेपालमा चाहिँ अझै अलिक कमी छ। तर त्यसको त्यही कमीलाई चाहिँ फुलफिल गर्न एनजिओजहरूले अथवा विभिन्न सिभिल सोसाइटी आदि के भन्छ हाम्रो नागरिक समाजहरूले चाहिँ मानव अधिकारको सम्बन्धी ट्रेनिङ गर्छन् होइन। त्यसरी नै अब आदिवासी अधिकार सम्बन्धी काम गर्ने एनजिओजहरूले पनि आदिवासी अधिकार सम्बन्धी ट्रेनिङ गर्छन्, के भन्छ र विभिन्न सेमिनार्सहरू वर्कसप्सहरू गर्छन् आदिवासी समुदायसँग। बट इट्स भेरी ट्रु अनि के भन्छ इट्स अल्सो अ फ्याक्ट के यो पनि एउटा तथ्य फ्याक्ट हो कि मानव अधिकार भनेको पोलिटिकल पनि हो, ह्युमन राइट्स इज पोलिटिकल भन्छ कि हामीले चाहिँ होइन। अब जस्तै के भन्छ चाइनाको इक्जाम्पल लिने हो भने चाइनाले चाहिँ फ्री एजुकेसन, फ्री हेल्थ होइन, फ्री हेल्थ केयर त्यस्तोहरू चाहिँ बढी प्रमोट गर्छ, जबकि उसले चाहिँ मल्टी पार्टी सिस्टम अन्तर्गत जुन राइट टु चुज यर रिप्रेजेन्टेटिभ्स अथवा राइट टु के भन्छ नि राइट टु चुज यर रिप्रेजेन्टेटिभ्स भन्ने कुराहरू अथवा पर्टिकुलरली सिभिल र पोलिटिकल राइट्समा चाहिँ उसले त्यति फोकस गर्दैन, किनकि उसको लिनिङै त्यतातिर छ क्या। जबकि अब युएस जस्तो देशहरूमा जुन चाहिँ अब पुँजीवादी भनौँ अथवा युएस जस्तो क्यापिटलिस्ट देशहरूमा चाहिँ राइट टु एजुकेसन, राइट टु हेल्थ चाहिँ एकदमै के भन्छ इट इज भेरी के भन्छ रिस्ट्रिक्टेड अथवा डिपेन्डेन्ट अन हाउ मच यु क्यान अफोर्ड के कति के भन्छ त्यो फ्रीमा छैन भनौँ न। नेपालमै जसरी अब के भन्छ पब्लिक स्कुलमा गयो भने फ्री एजुकेसनहरू पाइने अथवा त्यस्तोहरू हुन्छ होइन, अथवा फ्री हेल्थ केयरको कुराहरू हुन्छ वीर अस्पतालमा अथवा अरू गभर्मेन्ट अस्पतालमा फ्री हेल्थ केयर अर्थात् मिनिमल हेल्थ केयर हुन्छ। युएसमा त्यस्तो छैन। बट उनले चाहिँ के भन्छ फ्रिडम अफ स्पिच, पोलिटिकल राइट्स होइन,
सिभिल राइट्सहरूलाई चाहिँ एकदम बढी प्रमोट गरेर हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ ह्युमन राइट्स इट्सेल्फ इज पोलिटिकल भन्ने हुन्छ कि तर त्यो भन्दैमा चाहिँ ह्युमन राइट्सलाई चाहिँ पोलिटिकल पार्टिजले फुलफिल गराउने भन्ने चाहिँ एकदम रङ हो कि पोलिटिकल पार्टिजले ह्युमन राइट्स जस्तो अघि मैले इक्जाम्पल दिएँ जस्तै हामीले चाहिँ आफ्नो अधिकारको लागि विभिन्न पोलिटिकल पार्टिजलाई गुहार्ने अथवा पोलिटिकल पार्टिजको सँग लबी गर्ने भन्ने कुरा चाहिँ आई थिङ्क आफै म्यानिपुलेट हुने पनि कुरा भयो होइन पोलिटिकल पार्टिजबाट जुन चाहिँ हामी इन्डिजिनस मुभमेन्ट चाहिँ नेपालको विभिन्न कालखण्डमा चाहिँ भएको पनि छ। जस्तै अब माओइस्ट इन्सर्जेन्सीकै कुरा गरौँ, उनीहरूले चाहिँ आफ्नो सिभिल वारको दौरानमा के भन्छ इन्डिजिनस कम्युनिटिज र अरू आदिवासी जनजाति र अरू मार्जिनलाइज समुदायलाई चाहिँ विभिन्न प्रोमिसेसहरू गरेको थियो होइन। तब के भन्छ आदिवासी जनजातिको स्वायत्तताको रक्षा गर्नको लागि विभिन्न प्रदेशहरू बनाउने भन्ने कुराहरू होइन। महिला अधिकारको बराबर समानताको कुरा अथवा दलित के भन्छ अधिकारको कुराहरू गरेको थियो। तर अहिले आएर के भन्छ एक किसिमको त धोका नै भएको हो होइन। उहाँ जबदेखि चाहिँ माओवादी पार्टी मेन स्ट्रिममा आयो एक किसिमको धोका नै भएको छ। त्यसैले गर्दाखेरि चाहिँ ह्युमन राइट्सलाई एकदमै पोलिटिकल बनायो, एउटा पोलिटिकल पार्टीमा मात्रै निहित बनायो अथवा पोलिटिकल पार्टिजमा मात्रै डिपेन्डेन्ट बनायो भने चाहिँ आई थिङ्क यो चाहिँ मेनिपुलेट हुने र युज हुने चाहिँ अपर्च्युनिटी हुन जान्छ। ह्युमन राइट्स भनेको अपोलिटिकल चाहिँ के भन्छ नन पोलिटिकल चाहिँ हुन सक्दैन, तर अपोलिटिकल चाहिँ हुनुपर्छ भन्छ चाहिँ। किनकि ह्युमन राइट्सलाई फुलफिल गराउन हामीलाई जुन यो पोलिटिकल पार्टिजबाट इलेक्टेड भएर जान्छन् उनीहरूलाई नै प्रेसर गर्नुपर्ने हो, उनीहरूले नै उनीहरूले नै कानुन बनाएर के भन्छ ह्युमन राइट्सको मानवाधिकारको आदिवासी अधिकारको संरक्षण गराउनु पर्ने हो। त्यसैले नन पोलिटिकल चाहिँ हुन सक्दैन, नन पोलिटिकल चाहिँ हुन सकिँदैन, तर अपोलिटिकल एज इन कुनै एउटा पार्टीमा मात्रै डिपेन्डेन्ट चाहिँ नहुने अथवा उनीहरूसँग अलाइन चाहिँ नहुने चाहिँ हुनुपर्छ भन्ने कुरा हो। पर्टिकुलरली आदिवासी अधिकारकै अघि नै भने जस्तै कुरा गर्दाखेरि चाहिँ हामीले पनि के भन्छ आदिवासी मुभमेन्टले पनि 2007मा थुप्रै गेनहरू गर्यो। जस्तै कन्भेन्सन 169लाई राटिफाई गराउन सक्नु भनेको एउटा पोलिटिकल गेनै थियो, त्यसलाई एउटा सक्सेसै थियो होइन। बट अहिलेसम्म के भयो भन्दाखेरि तर त्यसलाई चाहिँ अब के भन्छ एक किसिमको पोलिटिकल पावर थियो होइन इन्डिजिनस मुभमेन्टमा। भर्खरै आएको नयाँ के भन्छ माओइस्ट जुन पोलिटिकल पावर थियो उसले पनि सपोर्ट गरिरहेको सिचुएसन थियो। त्यसैले त्यति बेलाको अन्तरिम संसदबाट चाहिँ आइएलओ कन्भेन्सन 169लाई राटिफाई गराउन सक्यो। बट के भन्छ पोलिटिकल लबिङ र पोलिटिकल पावर पनि कम हुँदै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले 2007मा आइएलओ कन्भेन्सन 169 नेपालले राटिफाई गर्यो, तर 13 इयर्स लेटर अहिले हामी 13 वर्षपछि पनि अहिलेसम्म नेपाल सरकारले कन्भेन्सन 169 इम्प्लिमेन्ट कसरी गर्ने भन्ने सम्बन्धी एउटा एक्सन प्लानसम्म पनि बनाएको छैन होइन। एक त पोलिटिकल विलै हराएर गएको छ त्यो कसरी त्यो सम्बन्धी कुरा गर्ने। आदिवासी अधिकार भनेको के भन्छ सम्बन्धी छ डिस्कोर्स नै एकदमै उनीहरूले के भनिदिएको छ हिसाबमा एथ्नो के भन्छ जातीय हिसाबमा गरिदिएको छ, जुन चाहिँ कदापि होइन कि। खास त आदिवासी अधिकार भनेको आदिवासीहरूको लागि मात्र होइन कि गैर आदिवासीहरूको लागि पनि फाइदा हुने नै कुरा हो होइन। त्यसको लागि पनि म एउटा इक्जाम्पल दिन्छु। जस्तै लाहुनिपले हाम्रो मेरो पहिलाको काम गर्ने संस्थाले अहिले पनि एउटा मुद्दामा काम गरिरहेको छ, त्यो भनेको मर्स्याङ्दी कोरिडोर। मर्स्याङ्दी कोरिडोरमा उहाँहरूले चाहिँ त्यहाँको प्रभावित समुदायलाई EIB युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कमा उजुरी हाल्नलाई सघाउनु भएको छ होइन। किन भन्दाखेरि EIBले चाहिँ मर्स्याङ्दी कोरिडोरको यो ट्रान्समिसन लाइन बनाउन खोजिरहेको। अब त्यो प्रभावित समुदायमा गुरुङ मगर मात्र होइन कि गैर आदिवासी बाहुन क्षेत्रीहरू पनि परेका छन्। उनीहरूले पनि अहिले आएर के भनेको छ भन्दाखेरि हाम्रो प्रभावित समुदायको फ्री प्रायर इन्फर्म कन्सेन्ट लिएर मात्रै यो ट्रान्समिसन लाइन बनाउनु पर्यो। किन भन्दाखेरि नेपालको कानुन अनुसार जुन ट्रान्समिसन लाइनको लागि दिइने मुआब्जा छ अथवा जुन विकास निर्माणको लागि गरिनुपर्ने प्रक्रिया छ त्यो नै पर्याप्त भएन। त्यसैले गर्दाखेरि चाहिँ गैर आदिवासीले पनि अहिले चाहिँ के भनिरहेको छ भन्दाखेरि फ्री प्रायर इन्फर्म कन्सेन्ट चाहिँ चाहिन्छ है स्थानीय समुदायको प्रभावित समुदायको भन्ने कुरा। त्यसैले त्यसबाट पनि के प्रश्न हुन्छ भन्दाखेरि आदिवासी अधिकारलाई चाहिँ सम्मान गर्ने हो भने आदिवासी मात्र होइन कि के भन्छ स्थानीय गैर आदिवासी समुदाय पनि फाइदा उनीहरूलाई पनि फाइदा हुन्छ भन्ने कुरा चाहिँ त्यो हुन्छ कि मतलब प्रुभ हुन्छ होइन। अब फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको जुन र आइएलओ कन्भेन्सन 169 को जुन कुरा छ त्यो चाहिँ हाम्रो अघि पनि भने मैले आइएलओ कन्भेन्सन 169 मा चाहिँ पोलिटिकल पावर आदिवासी मुभमेन्टको पोलिटिकल पावर चाहिँ कम भएर गएकोले गर्दाखेरि चाहिँ अनि अझ भनौँ कि रियाक्सनरी फोर्स भन्छ हामीले चाहिँ होइन प्रतिक्रियावादी जुन हाम्रो आदिवासीहरूको मुभमेन्टलाई प्रतिक्रिया दिने रियाक्सनरी फोर्स चाहिँ बलियो हुँदै गएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले के कन्भेन्सन 169 र आदिवासी अधिकार सम्बन्धी
पहिला जति गेन गरेको थियौँ अहिले चाहिँ के भन्छ यथास्थितिमा अथवा कम गेन भएको अवस्था छ। बट त्यति भन्दैमा पनि हामीले जुन फ्री प्रायर इन्फर्म कन्सेन्ट जस्तो के भन्छ हाम्रो अधिकार अथवा हाम्रो सिद्धान्त छ, प्रिन्सिपल छ, त्यसमा चाहिँ अझै पनि के भन्छ मान्छेहरूलाई बुझाउँदै गएकोमा अथवा यसरी नै जुन यो मर्स्याङ्दीको केस, मर्स्याङ्दी कोरिडोरको केस भयो अथवा अरू त्यस्तै सन्दर्भमा अरू प्रभावित समुदाय र स्थानीय समुदायले पनि बुझाउँदै जान सक्यौँ भने चाहिँ आई थिङ्क आदिवासी समुदाय के भन्छ मुभमेन्ट चाहिँ लोकल लेभलदेखि नै ब्रोडर भएर आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्छ पोलिटिकल पार्टिजमा मात्र होइन कि डिपेन्डेन्ट हुनुपर्ने कुरा होइन कि त्यो भनेको एउटा नेसनल लेभलकै इस्यु बन्न जान्छ भन्ने कुरा हो क्या। फ्री प्रायर इन्फर्म कन्सेन्ट बारेमा चाहिँ म थोरै मात्रै भन्छु एकचोटि फेरि। फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको चाहिँ एउटा कन्सेप्ट, एउटा प्रिन्सिपल हो जसअनुसार चाहिँ जुन चाहिँ इन्डिजिनस पिपल्स आदिवासीहरूको सेल्फ डिटर्मिनेसन आत्मनिर्णय अथवा आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ क्या होइन। लुमुलाई चाहिँ आफ्नो बडीमा के हुन्छ गर्ने अधिकार हुन्छ क्या, मतलब आफ्नो वाट ह्यापन्स टु यर बडी बिकज इट्स यर बडी होइन, अथवा वाट ह्यापन्स टु यर लाइफ इट्स यर लाइफ, त्यो चाहिँ लुमुको पर्सनल सेल्फ डिटर्मिनेसनको अधिकार हो होइन। एभ्री पर्सन हेज द राइट टु सेल्फ डिटर्मिनेसन अबाउट हिमसेल्फ अर हरसेल्फ। आदिवासी भनेको इन्डिजिनस कम्युनिटिज भनेको चाहिँ एउटा कलेक्टिभ बिङ, हामीले चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड इन्टरनेसनल लेभलमा चाहिँ अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि इन्डिजिनस कम्युनिटिज भनेको एउटा कलेक्टिभ बिङ हो। उनीहरूको कस्टम्स कलेक्टिभ हुन्छ, उनीहरूको आइडेन्टिटी कलेक्टिभ हुन्छ। त्यसैले गर्दाखेरि त्यही पर्सनल राइट टु सेल्फ डिटर्मिनेसनलाई चाहिँ कलेक्टिभ इन्टरप्रिटेसन गरेको हो क्या इन्डिजिनस पिपल्स हेभ द राइट टु सेल्फ डिटर्मिनेसन भनेर। अब इन्डिजिनस पिपल्सको लोकल अफेयर्समा होइन, आन्तरिक मामिलामा र इन्टरनल अफेयर्स र स्थानीय मामिलामा चाहिँ के हुन्छ भन्ने सम्बन्धी निर्णय गर्ने अधिकार जुन दिएको छ आत्मनिर्णयको अधिकार, त्यही आत्मनिर्णयको अधिकारलाई इम्प्लिमेन्ट गर्ने हिसाबमा चाहिँ के भनेको छ भन्दाखेरि इन्डिजिनस आदिवासी जनजाति सम्बन्धी आदिवासी जनजातिलाई प्रभाव पार्ने कुनै पनि लिगल कानुनी होइन अनि एडमिनिस्ट्रेटिभ निर्णय लिँदाखेरि, प्रशासनिक निर्णय लिँदाखेरि चाहिँ उनीहरूको फ्री प्रायर इन्फर्म कन्सेन्ट चाहिँ लिनुपर्छ सरकारले भनेर एउटा अर्डर दिएको छ हाम्रो यो संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रमा होइन। अनि आइएलओ कन्भेन्सन 169 र संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रमा पनि दुवैमा के भनेको छ भन्दाखेरि पर्टिकुलरली आदिवासीहरूको आइडेन्टिटी र उनीहरूको लाइभलीहुड, लिभिङ स्टाइल, लाइफ वेज चाहिँ ल्यान्डमा डिपेन्डेन्ट हुने भएकोले गर्दाखेरि, उनीहरूको भूमिमा डिपेन्डेन्ट हुने भएकोले गर्दाखेरि आदिवासीहरूको भूमिमा प्रभाव पार्ने कुनै पनि निर्णय गर्दाखेरि चाहिँ उनीहरूको फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ कन्भेन्सन 169 मा पनि लेखेको छ। कन्भेन्सन 169 मा चाहिँ कन्सेन्ट भनेर मात्र लेखिएको छ। युएनड्रिप जुन चाहिँ 2007 कन्भेन्सन 169 चाहिँ 1989 मा लेखिएको थियो होइन। अनि युएनड्रिप चाहिँ 2007 मा त्योभन्दा अझ परिष्कृत भएर लेखिँदाखेरि चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट भनेर एउटा प्रिन्सिपल अगाडि सारियो क्या होइन। अहिले चाहिँ त्यसलाई राइटै भनेर पनि भनिन्छ। त्यसैले फ्री प्रायर इन्फर्म कन्सेन्ट चाहिँ भएको छ कि छैन भनेर सुनिश्चित गर्ने दायित्व चाहिँ फेरि सरकारको है, अघि भने चाहिँ सरकारको हुन्छ। सरकारले चाहिँ त्यो निश्चित गर्नु पर्यो कि चाहिँ त्यो कन्सेन्ट आएको छ कि छैन, सहमति आएको छ कि छैन। अनि सहमति आएर गरिने विकास चाहिँ एकदम डिगो हुन्छ क्या। खोक्रा बुङ्गमतीको समुदायको सहमति लिएर गरेको भए त्यो फास्ट ट्र्याकमा अहिलेसम्म उहाँहरूले धिमे बजाएर स्वागत गर्नुहुन्थ्यो होला नि। मतलब के भन्छ त्यो नेपाली सेनाको अगाडि क्याम्पको अगाडि गएर प्रोटेस्ट गराख्नु उहाँहरूलाई पनि त इच्छा छैन होला होइन। त्यसरी नै के भन्छ तनहुँ हाइड्रो पावरमा पनि प्रभावित समुदायको सहमति लिएर गरेको भए उहाँहरूले के भन्छ आफ्नो जग्गा नै छोडिदिनु हुन्थ्यो कि होइन। मतलब उहाँहरूले मुआवजाको जग्गाको सट्टा जग्गा दियो भनेर अहिले जुन के भन्छ माग राखिरहनु भएको छ त्यस्तो हुँदैन थियो कि। तर सहमति लिनको लागि परामर्श हुनु पर्यो अनि अघि जस्तै भने चाहिँ सहभागिता हुनु पर्यो। फ्री प्रायर इन्फर्म कन्सेन्टलाई अलिकति ब्रेकडाउन गर्दाखेरि चाहिँ फ्री भनेको एउटा स्वतन्त्र हुनु पर्यो। उहाँहरूको सहमति भनेको कुनै कर काप कुनै प्रलोभनमा राखेर सहमति लिनु हुँदैन। फ्री स्वतन्त्र हुनु पर्यो। प्रायर भनेको अग्रिम भनेको मतलब भोलि काम हुन लागेको छ आज अथवा अहिले लिन जाने होइन होइन। प्रोजेक्ट कुनै परियोजना अथवा कुनै निर्णय कुनै प्रक्रियाको सुरुवातदेखि नै उहाँहरूलाई सहभागिता गराएर उहाँहरूलाई परामर्श गरेर अग्रिम सूचना सहमति लिनु पर्यो भन्ने कुरा हो क्या होइन। अग्रिम ताकि चाहिँ के भन्छ धेरै ढिलो नहोस्। अनि इन्फर्म्ड भनेको चाहिँ सबै इन्फर्मेसन दिनुपर्छ उहाँहरूलाई, त्यो उहाँहरूको सहमति लिनलाई। पोजिटिभ इम्प्याक्ट चाहिँ यो पर्छ, नेगेटिभ इम्प्याक्ट चाहिँ यो पर्छ भनेर सबै सूचना दिएपछि सुसूचित सहमति चाहिँ लिने हो होइन। त्यसैले त्यो चाहिँ प्रिन्सिपल राखिएको छ। त्यो चाहिँ हामीले अघि भने जस्तै एउटा कलेक्टिभ डिटर्मिनेसन, कलेक्टिभ सेल्फ डिटर्मिनेसनको राइटलाई बेस बनाउनको लागि चाहिँ राइटलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ राखिएको प्रिन्सिपल हो। जुन चाहिँ अगेन नेपालमा इम्प्लिमेन्ट गर्ने हो भने
एकदम सरकारलाई पनि फाइदा हुन्छ र ब्रोडर सोसाइटिजको लागि पनि फाइदा हुन्छ र अहिले चाहिँ विभिन्न आदिवासी जनजाति अधिकारमा काम गर्ने संस्थाहरूले पनि एफपिक प्रोटोकल चाहिँ यस्तो हुनुपर्छ है, एफपिक लिनलाई चाहिँ यस्तो प्रोटोकलबाट काम गर्नुपर्छ। अनि नेफिन जस्तो आदिवासी जनजाति महासङ्घ त्यो संस्थाहरूले पनि एफपिक गाइडलाइन्समा चाहिँ काम गर्ने चाहिँ कामहरू भइरहेको छ। जस्तै अघि न सुरुमा हामीले कुरा गर्दा गर्दै तपाईँले जुन चाहिँ यो प्रमोसनको कुराहरू गर्नुभएको थियो, जस्तै आफ्नो कल्चर, आफ्नो ल्याङ्ग्वेज प्रमोट गर्ने कुराहरू चाहिँ भइरहेको भन्ने कुरा जुन चाहिँ मेन्सन गर्नुभएको थियो होइन, त्यसैलाई चाहिँ म त्यही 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 रिलेटेड चाहिँ एउटा क्वेसन चाहिँ सोध्न गइरहेको छु होइन। त्यसमा चाहिँ अब जस्तै चाहिँ अहिले चाहिँ अब यो आदिवासी जनजातिहरूको चाहिँ कल्चर, ल्याङ्ग्वेज यो एउटा वेबाट हेर्ने हो भने एक्सटेन्ट हुने एउटा लेभलमा पुगिसकेको छ होइन। तर अहिलेको यो समयमा चाहिँ आफ्नो आफ्नो भनेको आफ्नो हो र आफ्नो सम्हालेर आफ्नो कुराहरू भनेको सम्हालेर राख्नुपर्छ र बचाउनुपर्छ भन्ने धेरै यङ्स्टर्सहरूको, धेरै युथहरूको त्यो एउटा मेन्टालिटी, एउटा कन्सेप्ट आएको छ होइन, जुन चाहिँ एकदम राम्रो छ। र अहिले हामीले सोसियल मिडियामा धेरै देख्न सक्छौँ, जस्तै प्रमोसन र प्रिजर्भेसनको प्रोग्राम्सहरू धेरै भइरहेको छ होइन। तर तर एउटा त्यो इथ्नोसेन्ट्रिक भयो भनेर चाहिँ हुन्छ नि, जुन एक किसिमको एउटा नराम्रो क्रिटिसिजमहरू चाहिँ आइरहेको छ होइन, त्यसलाई चाहिँ लाइक कसरी चाहिँ ट्याकल गर्न सकिन्छ होला? आई मिन मेरो चाहिँ यो विषयमा स्ट्रेट यो यस्तो एलिगेसन आउँदाखेरि चाहिँ एकदम स्ट्रेट एन्सर हुन्छ क्या। आई थिङ्क द स्टेट इट सेल्फ इज एथ्नोसेन्ट्रिक भन्छु क्या म चाहिँ। अहिलेको जुन करेन्ट स्ट्रक्चर छ, करेन्ट नेपाली स्टेट छ, त्यो चाहिँ एथ्नोसेन्ट्रिक छ क्या। आई मिन मलाई बाहिरको साथीहरूले चाहिँ सोध्थ्यो वाट डु यु लाइक मोस्ट अबाउट नेपाल भनेर भन्थ्यो होइन। मैले चाहिँ के भन्थेँ भन्दाखेरि डाइभर्सिटी भन्थेँ, बट अनफोर्चुनेटली नेपालको स्टेटले चाहिँ त्यसलाई त्यति के भन्छ भ्याल्यु दिँदैन। नेपालको स्टेट स्ट्रक्चर र नेपाल राज्य, नेपाल सरकार अथवा नेपालको पोलिटिकल पावर्स भनौँ होइन, पोलिटिकल रुलिङ एलिट भनौँ, उनीहरूले चाहिँ अरूहरूलाई चाहिँ एथ्नोसेन्ट्रिक देख्ने रहेछ। अरूहरूले चाहिँ आफ्नो के भन्छ आफ्नो संस्कृति, आफ्नो पहिचानबारे कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो एथ्नोसेन्ट्रिक देख्ने रहेछ। जबकि नेपाल सरकारको एउटा मात्रै कामकाजी भाषा हुँदाखेरि होइन, अनि एउटै धर्मलाई अथवा एउटै संस्कृतिलाई चाहिँ बढी प्रमोट गर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ राष्ट्रिय पहिचान हुन जाँदो रहेछ क्या। त्यो भनेको चाहिँ बिल्कुल गलत हो होइन। सो अब त्यसलाई ट्याकल गर्नको लागि अहिले जुन स्थानीय सरकारहरू बनेको छ, त्यसबाट चाहिँ थोरै कामहरू भएको छ। आई मिन आई थिङ्क वी सुड से वी सुड एक्नोलेज वेयर द एक्नोलेजमेन्ट इज ड्यू भन्छ नि त होइन। जस्तै अब काठमाडौँ महानगरले स्थानीय पाठ्यक्रम भनेको स्थानीय पाठ्यक्रमको एउटा स्थानीय विषय चाहिँ नेपाल भाषामा पढाउने भन्ने जुन कुराहरू गरेको छ, नीति ल्याएको छ, त्यो राम्रो भएको छ होइन। त्यसरी नै अब के भन्छ मोर रिसेन्टली वी क्यान सी विभिन्न हिटी फल्टाहरू पुनर्निर्माणको कामहरू भइरहेको छ, एकदम राम्रो भइरहेको छ। त्यसरी नै अब नेवार समुदायको केसमा मात्रै होइन कि अरू समुदायको केसमा पनि, जस्तै अब अरू स्थानीय तहले पनि आफ्नो त्यहाँको लोकल इन्डिजिनस ल्याङ्ग्वेजलाई के भन्छ कामकाजको भाषा बनाएको छ। स्क्रिप्टहरू युज गर्न थालेको छ, मातृभाषाको पढाइ हुन थालेको छ। आई मिन अझ व्यापक है, पहिला पनि भइरहेको थियो, तर अहिले चाहिँ अब अझै धेरै हुन लागेको छ। किन भन्दाखेरि स्थानीय सरकार अन्तर्गत चाहिँ यो के भन्छ स्कुल्सहरू के भन्छ एटलिस्ट सेकेन्डरी एजुकेसन, बेसिक एजुकेसन, आधारभूत शिक्षा चाहिँ स्थानीय सरकारको अन्तर्गत पुगेको छ। नेपालको संविधान अनुसार पनि स्थानीय संस्कृति र स्थानीय भाषा सम्बन्धी सबै अधिकार चाहिँ स्थानीय सरकारलाई नै दिएको छ क्या। सो अब स्थानीय संस्कृति र स्थानीय भाषालाई अब प्रमोट गर्दाखेरि त्यसको त्यसलाई कन्जर्भेसन, संवर्धन र संरक्षणको कुरा गर्दाखेरि, प्रवर्धनको कुरा गर्दाखेरि चाहिँ एथ्नोसेन्ट्रिक देखिन्छ भने चाहिँ आई थिङ्क त्यो मान्छेको हेराइमै केही प्रब्लम छ होइन, दृष्टिकोणमै केही प्रब्लम छ। म त अझ भन्छु कि त्यो भनेको पर्सनल मात्रै होइन कि आई थिङ्क एउटा स्ट्रक्चरल अगेन के भन्छ राज्यको स्वरूपबाट नै आएको चाहिँ हेराइ हो अथवा बुझाइ हो होइन। जबकि हामी अब के भन्छ युरोपमा जाँदाखेरि युरोपियन हुन खोज्छौँ होइन, भनेपछि अब तराईमा जाँदा र थारूको ठाउँमा जाँदाखेरि थारू कल्चरलाई किन नबुझ्ने होइन, थारू ल्याङ्ग्वेजलाई किन नसिक्ने। धेरै ल्याङ्ग्वेज सिक्यो भने मान्छे झन् धेरै चलाक इन्टेलिजेन्ट हुन्छ भनेर भन्छ होइन।
when in Rome dress like Romans भनिन्छ। अब अब नेवार समुदायमा आएर चाहिँ नेवार समुदायले चाहिँ नेवार भाषाको कुरा गर्यो भनेर एउटा गैर नेवारले चाहिँ त्यसलाई एथ्नोसेन्ट्रिक देख्छ भने चाहिँ आई थिङ्क द्याट्स जस्ट अब त्यो वर्ड त युज गर्नु भएन होइन, द्याट्स जस्ट के भन्छ ननसेन्सिकल भन्छु म चाहिँ होइन, के भन्छ त्यो चाहिँ एकदम बेटुकको कुरा भयो भन्ने कुरा हो। सो आई थिङ्क यसको लागि चाहिँ अगेन के भन्छ सरकारले पनि राज्यले पनि नीति चाहिँ लिनु पर्यो कि सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि कि अब स्थानीय सरकारले जुन गरिरहेको छ त्यसलाई चाहिँ अझ वाइडर मासमा चाहिँ स्थानीय समुदाय मात्र होइन कि एटलिस्ट त्यसको वाइडर मासमा पनि त्यस्तो इस्युजहरूलाई चाहिँ प्रमोट गर्न स्पेस बनाइदिनु पर्यो, डिस्कोर्स बनाइदिनु पर्यो। अनि नीति नियमहरू बनाइदियो भने चाहिँ आई थिङ्क त्यो जुन अहिले यो एथ्नोसेन्ट्रिक भयो भनेर दृष्टिकोण भनेको छ त्यो चाहिँ आई थिङ्क अझ झन् घट्दै जानेछ पछि हुँदै जाँदा। ओके, लाइक लास्ट बट नट द लिस्ट होइन, एसएनबीले तपाईँसँग लाइक जोडिएर धेरै अवेरनेस प्रोग्राम्सहरू गरिसक्यो होइन, दिइसक्यो। अनि अदर यस्तै प्रोग्राम्सहरू बाहेक होइन मान्छेहरूलाई चाहिँ सचेत गर्न चाहिँ के कस्ता कदमहरू चाहिँ चाल्न सकिन्छ, तपाईँलाई के लाग्छ, अरू के चाहिँ गर्न सकिन्छ होला? आई थिङ्क जुन जे एसएनबीले गरिरहेको छ, हामी युथ वर्कसप्सहरू गरिरहेको छौँ होइन, फेसबुकमा फेसबुक जस्तो सोसियल मिडियाको युज गरेर चाहिँ जुन अझ डिस्कोर्स बनाउन खोजिरहेको छौँ। हाम्रो नेपाल सिभिलाइजेसन अथवा नेपाल सिभिलाइजेसन अनि के भन्छ हाम्रो इस्युजहरूको बारेमा, हाम्रो राइट्सहरूको बारेमा त्यो चाहिँ कन्टिन्यू गर्नै पर्छ। अझ त्यसलाई चाहिँ अझ अब मल्टिप्लाई गर्न अथवा के भन्छ इन्क्रिज गर्न होइन न, एक्सप्यान्ड गर्नको लागि चाहिँ हामीले एउटा एक किसिमको के भन्ने यसलाई अब भन्छ नि महाअभियान भनौँ न, अहिले एउटा वर्ड चलिरहेको छ नि, महाअभियानै लग्नुपर्ने हुन्छ होइन, अभियानै सञ्चालन गर्नुपर्ने हुन्छ। आई थिङ्क फर्स्टमा त अब जुन हामीले विभिन्न मानव अधिकार, आदिवासी अधिकार होइन, अनि त्यसमा भएको कानुनको कुराहरू त्यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्ने भयो क्या होइन, एक ताकि चाहिँ मान्छेले जस्तै फ्री प्रायर इन्फर्म कन्सेन्टलाई एफपिक भन्दाखेरि मान्छेले अझ सम्झिन सक्छ नि होइन। त्यसरी नै आइएलओ कन्भेन्सन 169 भनेको खास आइएलओ कन्भेन्सन 169 भन्नुपर्ने हो, आइएलओ 169 भन्दाखेरि सम्झिन्छ नि होइन, त्यो खास त्यो टेक्निकली चाहिँ रङ हो क्या, आइएलओ 169 भनेको मिल्दैन, आइएलओ C169 अथवा कन्भेन्सन 169 भन्नुपर्ने हो। त्यसैले तर सिम्प्लिफाई गर्न खोजेको हो नि, त्यसलाई चाहिँ कलोकियल बनाउन खोजेको हो। त्यसैले आदिवासी अधिकार, मानव अधिकारलाई चाहिँ अझ कलोकियल बनाउनको लागि चाहिँ टर्म्सहरू र टर्मिनोलोजिजहरूलाई सिम्प्लिफाई गरेर होइन लानुपर्ने हुन्छ। एट द सेम टाइम आई थिङ्क यसलाई अब के भन्छ बोली होइन, हाम्रो भर्बल माध्यमबाट मात्र होइन कि भिजुअल माध्यमबाट पनि होइन, भिजुअल र ग्राफिक माध्यमबाट पनि अझै धेरै सर्कुलेट र डिसेमिनेट गर्नुपर्ने हुनसक्छ। अब त्यसमा आई थिङ्क एसएनबीको नेटवर्कमा थुप्रै टेक स्याभी के भन्छ हाम्रो मेम्बर्सहरू छन्, उहाँहरूले हेल्प गर्न सक्नुहुन्छ होइन। आई थिङ्क त्यसबाहेक त म के भन्छु भन्दाखेरि जुन बुझ्ने मानव अधिकारको विद्यार्थी, अघि मैले इन्ट्रोड्युस गर्दाखेरि चाहिँ मानव अधिकारको विद्यार्थी पनि भन्नुपर्ने थियो। मानव अधिकारको विद्यार्थीको नाताले चाहिँ के भन्छ नो यर राइट्स भन्ने जुन छ नि हाम्रो के भन्छ ह्युमन राइट्सलाई फुलफिल गर्ने अथवा ह्युमन राइट्सलाई चाहिँ एडभान्स गर्नेमा चाहिँ 3टा स्टेप हुन्छ क्या। फर्स्ट चाहिँ नो यर राइट्स, त्यसपछि असर्ट यर राइट्स, त्यसपछि इन्जोय यर राइट्स क्या होइन। त्यसैले गर्दाखेरि चाहिँ नो यर राइट्स भइसकेपछि, अब नो यर राइट्स भइसकेपछि असर्ट गर्दाखेरि झन् धेरै प्रब्लम आउँछ क्या, किन भन्दाखेरि प्र्याक्टिकलमा हो क्या धेरै च्यालेन्जेस आउने। मैले मानव अधिकार छ भनेर बुझेँ, तर मानव अधिकार को सम्मान गराउन, संरक्षण गराउन र परिपूरण गराउन राज्यसँग जति लड्नुपर्छ नि त्यति बेला हो क्या धेरै च्यालेन्ज आउने होइन। त्यसैले गर्दाखेरि चाहिँ मेरो विचारमा अझ धेरै अवेरनेस रेजिङको लागि चाहिँ के भन्छ मान्छेहरूले गरेरै हेर्नुपर्छ क्या। डु इट टु लर्न के भन्छ त्यो जस्ट डु इट भनेर कि नाइकले चाहिँ जस्ट डु इट भन्छ, तर डु इट टु लर्न इट क्या। मैले पनि धेरै कुरा चाहिँ के भन्छ यो मानव अधिकार सम्बन्धी क्याम्पेनिङ गरेर नै सिकेको होइन। जति बेलासम्म लबिङ अथवा क्याम्पेन्सहरू चल्दैन थियो त्यसलासम्म सिकिँदैन थियो। त्यसैले एक त अघि फेरि अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अझ हामीले के भन्छ इन्डिजिनस र ह्युमन राइट्सको टर्म्सहरूलाई चाहिँ अझ सिम्प्लिफाई गरेर जुन हामीले वर्कसप्सहरू गरिरहेको छौँ, सेमिनार्सहरू गरिरहेको छौँ अनलाइन अथवा अफलाइनबाट चाहिँ
अझै त्यसलाई सिम्प्लिफाई गरेर चाहिँ लानु पर्यो, पर्टिकुलर कानुनी टर्म्स लिगल टर्म्सहरूलाई। त्यसबाहेक चाहिँ हामीले भर्बल टर्म्समा मात्रै गरिरहेको छौँ अहिले, भर्बल अथवा के भन्छ सिम्पल भिजुअल्समा मात्रै गरिरहेको छौँ, त्यसलाई चाहिँ अझ ग्राफिक गरेर अझ के भन्छ भिजुअल रिप्रेजेन्टेसन गर्न सक्यौँ भने अझ धेरै राम्रो हुन्छ। अझ त म के भन्छु भन्दाखेरि अघि पनि मैले यो आइडिया चाहिँ इन्ट्रोड्युस गरेको थिएँ, स्कुलमा गएर गर्नुपर्ने हुनसक्छ क्या हामीले, ह्युमन राइट्स एजुकेसनको रूपमा स्कुलमा गएर गर्नुपर्ने हुनसक्छ। त्यसैले स्कुलहरूसँग नेटवर्क गर्ने हो कि भन्ने एउटा कुरा क्वेसन हो, क्लब्सहरूसँग नेटवर्क गर्ने हो कि भन्ने एउटा क्वेसन हो, एउटा स्ट्राटेजी हुनसक्छ। अनि त्यो भएर अवेरनेस आइसकेपछि चाहिँ आई थिङ्क नगरिकन चाहिँ त्यो अवेरनेसले चाहिँ काम छैन क्या। सो मैले अधिकार भनेको यो हो भनेर सिकिसकेपछि, थाहा पाइसकेपछि चाहिँ त्यो अधिकारलाई चाहिँ दाबी पनि गर्न जानु पर्यो, अनि मात्रै चाहिँ मानव अधिकारको च्यालेन्जेसहरू पनि थाहा हुन्छ भन्ने कुरा चाहिँ हो। सो या अब यो आदिवासी जनजातिको हक हितको लागि भनेर लड्ने र काम गर्ने धेरै सङ्घ संस्थाहरू छन् होइन, तर र काम पनि धेरै नै गरिरहेका छन्, तर जति काम गरे पनि च्यालेन्जेसहरू चाहिँ त्यता नै छ जस्तो लाग्छ मलाई होइन। तर तपाईँले भन्नुभयो जस्तै जति अवेरनेस प्रोग्रामहरू गर्दै गयो त्यति नै च्यालेन्जेसहरू पनि कम हुँदै जान्छ होइन। त्यो चाहिँ अब अभियस कुरा हो, चेन्जेस आउँछ तर टाइम चाहिँ लाग्छ होइन। सो लाइक मलाई चाहिँ के लाग्छ भने आज हामीले चाहिँ सहज रूपमा आजको यो विषय विकास योजनाबाट सिर्जित विस्थापन, आदिवासी अधिकार र समाधानबारे चाहिँ धेरै कुरा चाहिँ इजी ल्याङ्ग्वेज भनौँ न, इजी एउटा उसमा चाहिँ थाहा पायौँ होइन। सो लाइक जाँदै चाहिँ होइन मैले सोध्न छुटेको अथवा तपाईँले भन्न बिर्सिनु भएको त्यस्तो केही कुराहरू छ भने प्लिज थप्नुहोस्। आई थिङ्क फर्स्टली त म एकदमै आज एउटा कुरा मलाई के ग्याड लाग्यो भन्दाखेरि एसएनबीको नेटवर्कमा पनि लुमुले चाहिँ मलाई के भन्छ लुमुले मसँग इन्टरेक्ट गरिरहेको छ। किन भन्दाखेरि एसएनबीको नेटवर्कमा पनि मेरो नर्मली धेरै जस्तो इन्टरेक्सन चाहिँ कोर टिमको मेल मेम्बर्सहरूसँग हुन्थ्यो क्या होइन। र आज चाहिँ फर्स्ट टाइम एउटा फिमेल मेम्बरसँग पनि राम्रोसँग इन्टरेक्सन गर्न पाएको चाहिँ त्यो के भन्छ आइएम भेरी ग्ल्याड अबाउट इट। सो हाम्रो जुन यो मार्जिनलाइज ग्रुप्सहरूको मुभमेन्ट छ, इन्डिजिनस मुभमेन्ट भनौँ होइन, अनि के भन्छ दलित मुभमेन्ट, त्यसमा आई थिङ्क वुमेनले लिड गर्यो भने अझ धेरै चाहिँ के भन्छ सस्टेनेबल, अझ धेरै स्ट्रङ हुनसक्छ भन्ने कुरा चाहिँ मैले राख्न खोजेको क्या खास यहाँ। जस्तै आज लुमुसँग कुरा गर्दाखेरि मैले एकदम वार्म फिलिङ गरिरहेको छु। आई थिङ्क अरूले पनि के भन्छ एउटा मोटिभेसन अथवा एउटा के भन्छ एउटा इन्करेजमेन्टको ऊ होस् भन्ने कुरा हो क्या मेरो चाहिँ, पर्टिकुलरली नेवा वुमेनको लागि अथवा इन्डिजिनस वुमेनको लागि होइन। अनि त्यसबाट पनि अझ के भन्छ मलाई सोध्ने भन्दा पनि एटलिस्ट लुमुकै स्टोरीहरू सुन्ने अथवा इन्डिजिनस वुमेनहरूकै स्टोरीहरू सुन्ने चाहिँ अझ पनि, अनि त्यसपछि के भन्छ इन्डिजिनस वुमेन्स अथवा इन्डिजिनस अझ पनि त्यसमा इन्डिजिनसकै मार्जिनलाइज ग्रुप्सहरूको पनि लिडरसिप अथवा के भन्छ बढी पार्टिसिपेसन भएर गयो भने चाहिँ आई थिङ्क इन्डिजिनस मुभमेन्ट इट्सेल्फ चाहिँ स्ट्रेन्डन हुँदै जान्छ। यसको लागि चाहिँ अझ के पनि थप्छु भन्दाखेरि हाम्रो अघि जुन मैले विभिन्न इन्टरनेसनल लहरूको कुरा गरेँ त्यसमा पनि पर्टिकुलरली भनिरहेको छ कि इन्डिजिनस वुमेन, इन्डिजिनस युथ, इन्डिजिनस के भन्छ पर्सन्स विथ डिसेबिलिटिज, उनीहरूको लागि चाहिँ स्पेसल अटेन्सन दिनुपर्छ। उनीहरूलाई चाहिँ के भन्छ उनीहरूको लागि स्पेसल प्रोग्राम्स प्रोभिजन्सहरू ल्याउनु पर्ने हुनसक्छ भन्ने कुरा हो होइन। बट मैले अरू देशहरूमा देखेको भनौँ न, पर्टिकुलरली फिलिपिन्स भनौँ होइन, अनि त्यसपछि ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा भनौँ, एकदम धेरै स्ट्रङ इन्डिजिनस वुमेन लिडर्सहरू छन् कि। अनि उनीहरूले लिड गर्दाखेरि मेल मेम्बर्सले भन्दा पनि अझ के भन्छ कलेक्टिभ रूपमा अझ अल इन्कम्पासिङ रूपमा चाहिँ लिड गर्न सकेका छन् क्या उनीहरूले होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले आएर इन्डिजिनस मुभमेन्ट चाहिँ वर्ल्ड वाइड लेभलमा पनि होइन जुन लेभलमा पुगेको छ त्यही लेभलमा पुगेको हो जस्तो लाग्छ। आई थिङ्क नेवा मुभमेन्टमा पनि अथवा नेपालकै आदिवासी मुभमेन्टमा पनि इन्डिजिनस वुमेनहरूको चाहिँ अझ धेरै पार्टिसिपेसन हुनुपर्छ, इन्डिजिनस वुमेन एन्ड गर्ल्सको होइन, आदिवासी महिला र के भन्छ गर्ल्सहरूको अझ धेरै पार्टिसिपेसन हुनुपर्छ भन्ने जस्तो चाहिँ एउटा कुरा मलाई लागेको। त्यसको लागि चाहिँ हामीले पनि र स्टेटले पनि अथवा हामी आफैले इन्डिजिनस लिडर्सहरूले पनि स्पेसल प्रोभिजन स्पेसल अटेन्सन चाहिँ दिनै पर्ने हुन्छ। त्यसबाहेक लास्टमा मैले भन्न खोजेको चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि इन्डिजिनस राइट्स सम्बन्धी, आदिवासी अधिकार सम्बन्धी आधारभूत
एकदम फन्डामेन्टल फाउन्डेसनल एस्पेक्ट भनेकै ल्यान्ड राइट्स हो हैन आदि भूमि सम्बन्धी भूमि स्रोत साधन सम्बन्धी अधिकार भूमि स्रोत साधन सम्बन्धीको माथिको अधिकार हो त्यो अधिकार चाहिँ अहिलेसम्म नेपालमा डिस्कोर्समा पनि आएको छैन सांस्कृतिक अधिकारको कुरा आएको छ सहभागिताको अधिकारको कुरा आएको छ अनि जुन हामीले आज मेन विषयको कुरा गर्यौं विकास सम्बन्धी हैन विकास सम्बन्धी आदिवासीहरूको च्यालेन्जेस चुनौतीको रूपमा चाहिँ त्यो चुनौतीहरूको पनि रुट कज चाहिँ खास यो भूमि स्रोत साधन सम्बन्धी अधिकार भूमि स्रोत साधन माथिको अधिकार नै सुनिश्चित नहुनु नै हो के त्यसैले गर्दाखेरि चाहिँ हामीले पनि नेपालको इन्डिजिनस मुभमेन्ट नेवा मुभमेन्टले पनि के एउटा चाहिँ हेर्नु पर्यो भन्दाखेरि इन्टरनेसनल अरू देशहरूमा पनि यो आदिवासीहरूको भूमि सम्बन्धी अधिकार चाहिँ कसरी सुनिश्चित भएको छ त्यसमा पनि अलिकति हामीले अध्ययन गर्नु पर्यो हैन अलिक केही सिक्न सकिन्छ अथवा के भन्छ स्ट्र्याटेजिजहरू पनि त्यो अनुसार बनाउन सकिन्छ जस्तै मैले अहिले रिसेन्टली चाहिँ विभिन्न मिटिङहरूमा चाहिँ एउटा इक्जाम्पल चाहिँ के दिन लाग्यो एउटा सेयरिङ चाहिँ के गरिरहेको छु भन्दाखेरि इन्डियामा पनि आदिवासी हैन आदिवासी र फरेस्ट डिपेन्डेन्ट कम्युनिटिजहरूको लागि चाहिँ फरेस्ट राइट्स एक्ट भनेर चाहिँ एउटा एक्ट छ जसअनुसार चाहिँ उनीहरूको फरेस्टमा बसिरहेको मान्छेहरू आदिवासी अथवा फरेस्टमा बस्ने अरू समुदायहरूलाई चाहिँ उनीहरूको सहमति बेगर चाहिँ के भन्छ फरेस्टबाट हटाउन पाइँदैन के भन्छ जङ्गलबाट हटाउन पाइँदैन हैन अनि त्यो जङ्गलको म्यापिङ गरेर उनीहरूले आफ्नो ट्रेडिसनल फरेस्ट टेरिटरीको म्यापिङ गरेर उनीहरूले टाइटल समेत पनि लिन्छन् जसरी हामी जग्गाको लाल पूर्जा लिन्छौँ नि हैन उनीहरू आदिवासी समुदाय र फरेस्ट डिपेन्डेन्ट कम्युनिटिजले चाहिँ आफ्नो जङ्गलको आफू बस्ने जङ्गलको टाइटलिङ गरेर म्यापिङ गरेर सरकारलाई एप्लिकेसन दिएर उनीहरूको पनि जङ्गलको फरेस्टको ल्यान्ड टाइटल लिन्छन् के त्यसैले गर्दाखेरि हेलो हजुर सरी म डिस्कनेक्ट भएँ भएँ हैन हजुर मैले चाहिँ खास आई थिङ्क इन्डियाको फरेस्ट राइट्स एक्टको इक्जाम्पल दिइरहेको थिएँ क्या र हैन जुन चाहिँ आई थिङ्क नेपको सन्दर्भमा पनि के भन्छ ल्यान्ड राइट्स एक्ट भनौँ अथवा फरेस्ट राइट्स एक्ट भनौँ त्यस्तो एउटा एक्टको चाहिँ एकदम आवश्यकता परेको छ जसले गर्दाखेरि चाहिँ इन्डिजिनसहरूको कलेक्टिभ ल्यान्ड ओनरसिप कलेक्टिभ रिसोर्स के भन्छ सिस्टम रिसोर्स म्यानेजमेन्ट सिस्टम चाहिँ रेकग्नाइज होस् अनि त्यस्तो भयो भने मात्रै आई थिङ्क हाम्रो के भन्छ इन्डिजिनस आइडेन्टिटी चाहिँ कन्टिन्यू गराउन सकिन्छ क्या अब फरेस्ट राइट्स एक्टकै कुरा गर्दाखेरि अघि फेरि मैले अघि पनि भने अथवा फेरि दोहोऱ्याउन चाहेँ कि फरेस्ट राइट्स एक्टले के ग्यारेन्टी गर्छ भन्दाखेरि आदिवासी अथवा फरेस्ट डिपेन्डेन्ट कम्युनिटिजलाई चाहिँ वनआश्रित समुदायलाई चाहिँ उनीहरूको सहमति बेगर उनीहरूले परम्परादेखि बसिआएको भोगचलन गरिआएको जङ्गलबाट चाहिँ विस्थापित गर्न पाइँदैन अनि त्यो सहमति लिनको लागि चाहिँ ग्रामसभा भन्ने एउटा उनीहरूको हुन्छ क्या के भन्छ ग्रामसभा जस्तो विभिन्न संयन्त्रहरू बनाएको हुन्छ त्यो भनेको उनीहरूको ट्रेडिसनल इन्स्टिट्युसन हो हैन त्यसैले नेवारहरूको पनि गुठी भनेर हुन्छ ट्रेडिसनल इन्स्टिट्युसन हैन मगर के भन्छ थारूहरूको बर्गर भनेर हुन्छ त्यस्तो इन्स्टिट्युसनलाई चाहिँ अब खास त त्यो लले त रेकग्नाइज गर्यो नि त हैन नेपालमा पनि हाम्रो आदिवासी सम्बन्धी निर्णय गर्नको लागि आदिवासीको पर्टिकुलर ल्यान्ड अफेयर्स सम्बन्धी निर्णय गर्नको लागि इन्टरनल अफेयर्स सम्बन्धी निर्णय गर्नको लागि हाम्रो ट्रेडिसनल इन्स्टिट्युसन हाम्रो प्रथाजन्य संस्थालाई चाहिँ रेकग्नाइज गर्ने हो उनीहरूलाई चाहिँ के भन्छ कानुनी संरक्षण नै दिने हो भने आई थिङ्क के भन्छ नेपालको आदिवासी समुदायको एकदम भलो हुन्छ त्यसको साथसाथै नेपालको राष्ट्रियतामा पनि एकदम के भन्छ जोड पुग्छ किन भन्दाखेरि हाम्रो गुठी भयो भने नेवा संस्कृति बाँच्ने हो नेवा संस्कृति बाँच्यो भने नि नेपाली संस्कृति नेपालको पहिचान पनि बलियो हुँदै जाने हो त्यो टुरिज्मको हिसाबमा होस् अथवा अरू कुनै हिसाबमा होस् हैन त्यसैले गर्दाखेरि चाहिँ दुईटा कुरा भन्न चाहेको मैले फेरि छोटकरीमा भन्दाखेरि चाहिँ इन्डिजिनस मुभमेन्ट इटसेल्फले पनि के भन्छ यो हाम्रो इन्डिजिनस वुमेन एन्ड गर्ल्सलाई चाहिँ अझ धेरै स्पेसल एटेन्सन दिनुपर्छ होइन स्पेसल प्रोभिजन्स गर्नुपर्छ उहाँहरूको पार्टिसिपेसनको लागि अनि त्यसले गर्दाखेरि चाहिँ इन्डिजिनस मुभमेन्ट नेवार मुभमेन्टहरू चाहिँ अझ बलियो हुनसक्छ दोस्रोमा चाहिँ हामीले पर्टिकुलरली इन्डिजिनस मुभमेन्ट र राज्यले पनि हाम्रो पर्टिकुलर नेपालमा चाहिँ ल्यान्ड राइट्स र रिसोर्स राइट्स सम्बन्धी चाहिँ स्पेसिफिक ल र रेकग्निसन चाहिँ लिगल रेकग्निसन चाहिँ चाहियो जसले गर्दा त्यसबाट मात्रै इन्डिजिनस मुभमेन्ट र इन्डिजिनस आइडेन्टिटी चाहिँ इन्डिजिनस कल्चर्स र इन्डिजिनस आइडेन्टिटी चाहिँ सबल र डेभलप हुनसक्छ भन्ने चाहिँ दुईटा लास्ट मेरो भन्न खोजेको हजुर
हेलो हजुर लुमु सुनिरहेछ निक्टनु भयो जस्तो छ सुनिरहेको छ लुमु ए हजुर सुनिरहेको छु भन्नु ओके हजुर आई थिङ्क मैले सिद्ध्याएँ मैले के भन्छ थप भन्न खोजेको त्यति नै हो Thank you so much, Pravinder Dadai, like for motivating me as well, I know. अनि like अब यो आजको प्रोग्राम चाहिँ इट्स नट फर एउटा ग्रुपको लागि मात्र होइन अभियन्ताहरूको लागि मात्र नभएर युथहरूको लागि मात्रै पनि नभएर यो चाहिँ सबै जनताहरूको लागि हो यो चाहिँ यो आजको प्रोग्राममा हामीले जति पनि कुराहरू थाहा पायौँ त्यो चाहिँ एउटा सबैजनाले थाहा पाउनुपर्ने कुरा हो यो भनेको चाहिँ होइन इट्स भेरी इम्पोर्टेन्ट अनि आजको यो हाम्रो यो कार्यक्रममा चाहिँ जे जति कुराहरू भएको छ त्यो सबै फ्रुटफुल भएको मैले चाहिँ कामना गरेको छु होइन एन्ड लाइक थ्याङ्क यू सो मच साई फ्रम my side and SNV team as well for your valuable time and for sharing your knowledge. Thank you, Lumu. Thank you, SNV, for giving me this opportunity. Like, and thank you to everyone who has been watching us. Yeah, of course. So like अब यो साथसाथै चाहिँ आजको यो कार्यक्रममा चाहिँ टेक्निकली चाहिँ मलाई सपोर्ट दिनुहुने हाम्रो आदरणीय दाई संयुक्त दाई र एन्टायर एसएनभी को टिमलाई र अहिले हामीलाई चाहिँ लाइभ हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु साथसाथै कसैलाई केही क्वेरिजहरू छ भने चाहिँ अर केही नयाँ कुराको जानकारी चाहिएको छ कुनै पर्टिकुलर टपिकको बारेमा तपाईहरुलाई जानकारी चाहिएको छ भने चाहिँ लाइक हामीलाई चाहिँ तपाईहरुले info.savenepalvalley@gmail.com मा चाहिँ इमेल पनि गर्न सक्नुहुन्छ यो भन्दा हुँदै म चाहिँ आजको लागि बिदा लिन चाहन्छु र धन्यवाद Sudalumu, Jojolopa, Tivani. Bye bye. Bye bye.